डाक्टर दिपा, हामी लाइभ गइसकेका छौँ। हामी अब प्रोग्राम स्टार्ट गर्न सक्छौँ। सुरु गरौँ। नमस्कार। योग तथा प्राकृतिक चिकित्सक सङ्घ नेपाल र नेपाल योग थेरापी सङ्घको संयुक्त पहलमा आयोजित साप्ताहिक वेबिनार कार्यक्रममा हाम्रो जुम मार्फत सहभागी हुनुभएका र साथै योगा एन्ड डक्टर्स एसोसिएसन नेपाल नामक फेसबुक पेजबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म डाक्टर दिपा पाण्डे योग तथा प्राकृतिक चिकित्सक सङ्घको तर्फबाट स्वागत गर्दछु। हाम्रो यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार राति 8 बजे प्रत्यक्ष प्रसारण हुने गर्दछ। दर्शकवृन्द, आज हामीसँग दुईजना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, डाक्टर पुकार लोहनीज्यू र श्रीराम पाण्डेज्यू। डाक्टर पुकार लोहनीज्यू उहाँ योग तथा प्राकृतिक चिकित्सक हुनुको साथसाथै योग चिकित्सा विशेषज्ञ हुनुहुन्छ। उहाँले आफ्नो योग्यता भारतको बेङ्गलोर स्थित राजीव गान्धी युनिभर्सिटी र एस व्यासा युनिभर्सिटीबाट हासिल गर्नुभएको छ। र यसै गरी हाम्रा अर्को विशिष्ट व्यक्तित्व हुनुहुन्छ श्रीराम पाण्डेज्यू। विगत लामो समयदेखि योग क्षेत्रमा उहाँ हुनुहुन्छ। उहाँले भारतको बेङ्गलोर स्थित एस व्यासा युनिभर्सिटीबाट योग थेरापीमा एमएससी गर्नुभएको छ र साथै उहाँको अनुसन्धानको विषय पनि कम्मर दुखाइ नै रहेको छ। दर्शकवृन्द, यो कार्यक्रम सुरु गर्नु अगाडि म यहाँहरूलाई आग्रह गर्न चाहे, यहाँहरूलाई लागेको सल्लाह सुझावहरू हाम्रो जुमको च्याट बक्समा राखिदिनु हुन अनुरोध गर्दछु र साथै यहाँ हामीलाई फेसबुक मार्फत लाइभ हेरिरहनु भएका हाम्रो फेसबुकको कमेन्ट बक्समा गएर आफ्नो सुझाव र प्रतिक्रियाहरू छोडिदिनु हुन म अनुरोध गर्दछु। दर्शकवृन्द, आजको हाम्रो शीर्षक छ कम्मर दुखाइमा योग चिकित्साको भूमिका। आजभोलि हामीलाई कम्मर दुख्ने समस्या धेरै जसो मानिसहरूमा भएको गुनासो छ। 100 जना मानिसमा 25 देखि 30 जनाको यो समस्या, 30 जना व्यक्तिहरूमा यो समस्या भएको हामी पाउँछौँ। र हाम्रो जस्तो योग र प्राकृतिक चिकित्सालयहरूमा विशेष गरेर यो कम्मर दुखाइका बिरामीहरू धेरै भन्दा धेरै आउने गरेको पनि हामीले पाएका छौँ र यसबाट धेरै लाभ लिएर निको भएर जानु भएको पनि हामीले पाएका छौँ। आजको विषयमा यही कम्मर दुखाइको कारक तत्व, यसबाट हुने समस्याहरू, यसलाई कसरी योग चिकित्साबाट साइन्टिफिक तरिकाले निर्मूल गर्न सकिन्छ भन्ने कुरालाई यहाँहरू समक्ष राखिदिनु हुन हाम्रो पहिलो वक्ता डाक्टर पुकार लोहनीज्यूलाई ढिलो नगरिकन राखिदिनु हुन आग्रह गर्न चाहन्छु। डाक्टर पुकार लोहनी, अब यहाँले सुरु गर्न सक्नुहुन्छ। हजुर, नमस्ते। धन्यवाद डाक्टर दिपा र समस्त हामीसँग लाइभ तथा जुममा जति पनि अहिले हामीसँग जोडिनु भएको छ सबैलाई मेरो नमस्कार र म यसमा स्वागत गर्न चाहन्छु। म अब लाइभ स्क्रिन सेयर गर्न चाहे। र मेरो विषय रहेको छ आज कम्मर दुखाइमा योग चिकित्सा अथवा योग थेरापीले कस्तो भूमिका खेल्छ र कतिपय हाम्रो अस्पतालमा अथवा हामी उपचारको क्रममा हुँदाखेरि चाहिँ धेरैजनाले के भन्नुहुन्छ भने म निरन्तर योग गरिरहेको छु तैपनि मेरो ढाड कम्मरहरू दुखिरहन्छ, किन होला भनेर धेरैजनाले प्रश्न गर्नुहुन्छ र धेरैजनाको सायद ती प्रश्नहरूको उत्तर आज हामी यो मेरो प्रेजेन्टेसनबाट चाहिँ खोज्ने प्रयास गरौँ र यसमा चाहिँ विशेष गरी हामीले योग थेरापी अथवा योग चिकित्सामा अन्तर्गत रही योग थेरापीसँग सम्बन्धित कुन खालका योगाहरू अथवा कस्तो खालको दुखाइमा कस्तो खालको योगा गर्ने ती विषयहरूलाई समावेश गरेर ती प्रश्नहरूको चाहिँ उत्तर खोज्ने आज हामी प्रयास गर्छौँ। पहिलो उसमा चाहिँ पेन हाम्रो दुखाइ मसल्स अथवा मासुको दुखाइ चाहिँ कहाँदेखि कहाँसम्मले चाहिँ ढाडको दुखाइ दिन्छ भन्नाले चाहिँ हाम्रो करङको भागदेखि लिएर
करङको मुनिको भागदेखि लिएर कम्मर अथवा लम्बारको बिच भागमा चाहिँ त्यसलाई चाहिँ लम्बार रिजन भनिन्छ र हाम्रो लोअर ब्याक पेन अथवा ढाड कम्मर दुखाइ चाहिँ करङभन्दा मुनिको भागदेखि लिएर कम्मरको भागसम्मलाई चाहिँ कम्मर दुखाइ भनिन्छ र यो दुई प्रकारको हुनसक्छ कि चाहिँ 12 हप्ताभन्दा कम भयो भने त्यसलाई अक्युट ब्याक पेन अथवा छोटो समयको दुखाइ भनिन्छ भने 12 हप्ताभन्दा बढी भयो भने त्यसलाई क्रोनिक ब्याक पेन अथवा लामो समयको दुखाइ भनिन्छ। अक्युट ब्याक पेन हाम्रो केही दिनलाई रहेर आफै ठिक हुन पनि सक्छ अथवा त्यसलाई चाहिँ निरन्तरको उपचार अथवा केही विधिहरूबाट गर्नुपर्ने हुन्छ भने क्रोनिक ब्याक पेन अथवा लामो समयको पेनलाई चाहिँ थेरापी अनिवार्य जरुरी हुन्छ। अब विश्व स्वास्थ्य संगठनको एक तथ्याङ्कमा के उल्लेख गरिएको छ भने विश्वमा विकसित मुलुकहरूमा चाहिँ करिब 70% जति मानिसहरूलाई जीवनको कुनै न कुनै बेलामा चाहिँ गएर कम्मर दुखाइको समस्या चाहिँ आउन सक्छ र यो समस्या 2 हप्ताभित्रमा आफै ठिक पनि हुन सक्छ अथवा चाहिँ यो लामो समयलाई पनि हुन सक्छ। 10% जति मानिसहरूमा चाहिँ यो समस्याले गर्दाखेरि आफ्नो काम गर्न नसक्ने, आफ्नो दिनचर्याहरू जुन चलिरहन्छ त्यो राम्रोसँग गर्न नसक्ने र पहिला जति अथवा उमेर हुँदाखेरि जति राम्रोसँग काम गर्नुहुन्थ्यो बिस्तारै त्यो कामहरू चाहिँ गर्न नसक्ने स्थितिमा पुग्नुहुन्छ भने 20% मानिसहरूलाई चाहिँ यो लामो समयसम्म यो दुखाइ बसिरहन्छ भने अर्को तथ्याङ्कमा के छ भने 15 देखि 45% व्यक्तिहरूलाई अथवा एडल्ट्सहरू ढाड दुखाइ चाहिँ बच्चाहरूलाई पनि हुन सक्छ तर 15 देखि 45% मानिसहरू व्यक्तिहरू चाहिँ एडल्ट हुनुहुन्छ अथवा एडल्ट लाइफमा पनि दुख्छ ढाड। त्यसपछि 5% व्यक्तिहरू चाहिँ हरेक वर्ष नयाँ 5% व्यक्तिहरू चाहिँ थपिने क्रम चल्छ भने यो दुखाइ कम्मर दुखाइको सबभन्दा बढी पिक स्टेज अथवा सबभन्दा बढी धेरै दुख्ने समय भनेको 35 वर्षदेखि 55 वर्षको उमेरको व्यक्तिहरूलाई चाहिँ यसले दुख्न सक्छ र त्यस्तै अरू तथ्याङ्कहरूले के भन्छन् भने डिसेबिलिटी अथवा हाम्रो अपाङ्गता चाहिँ हात खुट्टामा समस्या भएर अथवा आँखा नाक कानमा समस्या भएर मात्रै होइन कि ढाड दुखाइ पनि एउटा डिसेबिलिटी हो जसले गर्दाखेरि ढाडको दुखाइले गर्दाखेरि चाहिँ एउटा इन्डिभिजुअल जसले चाहिँ समाजमा अथवा आफ्नो कम्युनिटीमा चाहिँ केही चाहिँ योगदान दिन सक्नुहुन्थ्यो भने कम्मर दुखाइको कारणले चाहिँ आफ्नो काम राम्रोसँग गर्न सक्दाखेरि त्यसले पनि एक खालको डिसेबिलिटी चाहिँ लिएर आउँछ। ल अब हामीले धेरै जसो क्लिनिकल प्र्याक्टिस गर्दाखेरि अथवा हाम्रो पेसेन्ट्सहरूले दिने कम्प्लेन्ट्सहरू भनेको चाहिँ ढाड चाहिँ उहाँहरूको धेरै जसो दुखिरहन्छ र कहिले कता सर्छ कहिले कता सर्छ, कहिले चाहिँ ढाडदेखि मेरो खुट्टासम्म दुखिरहन्छ भन्नुहुन्छ, कहिले चाहिँ ढाडमा मात्रै छ, ढाडमै सीमित छ, ढाडभन्दा उता कतै सरेको छैन भन्नुहुन्छ भने कहिले चाहिँ मेरो ढाड सड्केको जस्तो दुख्छ तर मलाई निरन्तर दुखिरहन्छ, हिँड्न पनि दुख्छ, अगाडि निहुरिँदाखेरि दुख्छ भन्नुहुन्छ र धेरैजना चाहिँ लामो समयसम्म बस्दाखेरि दुख्छ, उभिँदाखेरि दुख्छ भने धेरैजनाले चाहिँ हाम्रो हस्पिटल प्र्याक्टिसमा चाहिँ यो धेरै जसो पेसेन्टहरूको कमन कम्प्लेन्स हुन्छ। त्यही भएर यसैको सेरोफेरोमा अथवा हामीले कमनली चाहिँ किन ढाड दुख्छ भन्ने क्वेसनहरूको आन्सर चाहिँ यसमा खोज्ने प्रयास गरौँ। अब ढाड किन दुख्छ त? ढाड दुख्ने मुख्य कारणहरूमा हाम्रो शरीरमा भएका मासुहरू अथवा मासुसँग जोडिएको लिगामेन्ट्सहरू, टेन्डन्सहरू अथवा हड्डीमा दुखाइ भएर अथवा नसाहरूमा दुखाइ हुन कारणले चाहिँ यी कारणहरूले चाहिँ मुख्यतया चाहिँ ढाड दुख्ने गर्छ। शरीरमा अथवा हाम्रो कम्मरमा पनि धेरै प्रकारका मासुहरू हुन्छन्। ती मासुमा दुखाइ भयो भने त्यसले ढाड दुख्छ भने त्यो मासुले यदि मासु गल्यो, मासुमा सपोर्ट छैन भने सबै दुखाइ जति हड्डीमा जान्छ, त्यसपछि हड्डी दुख्न थाल्छ। अथवा जुन मासु र हड्डीलाई जोड्ने बिचमा लिगामेन्ट्स हुन्छन्, मासु र हड्डी जोड्नको लागि चाहिँ लिगामेन्ट्स हुन्छन् भने
टेन्डन्स हुन्छन् भने हड्डीदेखि हड्डीको कनेक्सन गराउने चाहिँ लिगामेन्ट्सले हो। यी मध्ये कसैमा पनि यदि ढाड समस्या आइदियो भने त्यसले ढाड दुखाइ लिएर आउन सक्छ। यी चाहिँ जेनरली अथवा कमनली हामीले हाम्रो हस्पिटल प्र्याक्टिसहरूमा आउने बिरामीहरूमा देख्ने लक्षणहरूमा हुन्छन् भने लिस्ट कमन अथवा त्यति कमनली नदेखिनेहरू कजहरूमा चाहिँ इन्फेक्सन हुन सक्छन् अथवा ट्युमर, कुनै भाग शरीरको कुनै अरू भागमा भएको ट्युमरहरू चाहिँ ढाडमा गएर बस्दाखेरि ढाड दुख्ने हुनसक्छ भने कुनै अटो इम्युन डिजिज अथवा शरीरको आफ्नै प्रतिरोधात्मक क्षमताहरूमा बिग्रिएर एन्कलाइजिङ स्पोन्डालाइटिस अथवा रिमेटोइड आर्थराइटिसहरू, फाइब्रोमाइल्जियाको केसहरूले पनि ढाड दुख्छन्। अथवा जन्मजातै हाम्रो हड्डीहरू कुनै डिफेक्टिभ हड्डीहरू छन् भने त्यसले पनि दुख्छ भने हामी बाटो हिँड्दा अथवा केही सामान उचाल्दा अथवा रोडमा हिँड्दाखेरि एक्सिडेन्टहरू भयो भने त्यसले पनि ढाडमा चोट लागेर ढाड दुख्ने सम्भावना हुन्छ भने अलिकति हड्डीहरू कमजोर हुँदाखेरि हड्डीहरू भाँचिएर पनि ढाड दुख्ने समस्या चाहिँ आउन सक्छन्, जसलाई ओस्टियोपोरोसिस भन्ने गरिन्छ। पहिलो अब हामी मासुको दुखाइ किन हुन्छ र मासुमा हुने दुखाइ कस्तो हुन्छ त्यसको बारेमा जानकारी लियौँ। पहिलो भनेको मसल स्प्याजम। धेरै जसो बिरामी जो चाहिँ हस्पिटलमा आउनुहुन्छ उहाँहरूले चाहिँ मेरो ढाड सड्क्यो अथवा म के गरिरहेको थिएँ मेरो 81 मासु दुख्यो भन्नुहुन्छ, त्यसलाई चाहिँ मसल स्प्याजम भनिन्छ, जुन एक खालको मसल क्र्याम्प हो। यस मसल स्प्याजम भन्नुको मतलब चाहिँ हाम्रो शरीरमा धेरै जसो मासुहरू चाहिँ आफसे आफ खुम्चिदिने र ती चाहिँ रिल्याक्स नभएर राम्रोसँग नतन्किने हुँदाखेरि चाहिँ त्यसलाई स्प्याजम भन्छन्। मासुहरू जुन चाहिँ नर्मल्ली चाहिँ जुन लेन्थमा बस्नुपर्ने त्योभन्दा मासु खुम्चिदियो भने चाहिँ त्यसले एक खालको दुखाइ लिएर आउँछ र त्यो मासु यदि रिल्याक्स भइदिएन भने चाहिँ त्यसले दुखाइ लिएर आउँछ। अब यो हुने कारणहरू यदि हाम्रो फिजिकल एक्टिभिटिजहरू राम्रोसँग पुगेको छैन अथवा हामीले कुनै पनि गेम खेल्दाखेरि डाइरेक्टली गेम खेल्न गयौँ अथवा योगा गर्दाखेरि चाहिँ हामीले डाइरेक्टली आसनाहरूबाट सुरु गऱ्यौँ अथवा शरीर लुज नभइकन चाहिँ हामीले डाइरेक्ट एक्टिभिटी गऱ्यौँ भने यसले एक खालको दुखाइ लिएर आउँछ। अथवा हाम्रो शरीरमा सर्टेन न्युट्रिएन्ट्स अथवा भिटामिनहरू जस्तो भिटामिन डी, भिटामिन B12 अथवा कुनै अरू भिटामिन्सहरूको राम्रोसँग चाहिँ त्यो ब्यालेन्स डायटमा नहुँदाखेरि अथवा हाम्रो शरीरमा पुग्नुपर्ने प्रोटिन, ग्लुकोज अथवा यी खालका कुनै पनि भिटामिन्सहरू चाहिँ नपुग्दाखेरि शरीरले थेक्न नसकेर चाहिँ दुखाइ भयो भने त्यसले पनि एक खालको मसल स्प्याजम लिएर आउँछ भने धेरै जसो केसहरूमा चाहिँ पानीको मात्रा चाहिँ शरीरमा यदि कम छ, शरीरमा पर्याप्त मात्रामा पानी हुनुपर्ने तर केही कारणवश पानी यदि कम छ भने त्यसले पनि एक खालको मासुहरू चाहिँ खुम्चिने हुँदा समस्या लिएर आउन सक्छ भने पोटासियम, म्याग्नेसियम जस्ता मिनरल्सहरू पनि यदि राम्रोसँग पुगेको छैन भने त्यसले पनि मासु खुम्चिन्छन् र रिल्याक्स हुँदाखेरि चाहिँ दुख्छन्। अर्को भनेको मसल स्ट्रेन अथवा यसलाई पुल्ड मसल भनिन्छ। पुल्ड मसलहरू चाहिँ एक खालको मसल मासु च्यात्तिने दुखाइ हो, जुनमा चाहिँ मासुको धेरै ओभर स्ट्रेच, जस्तो हामी योगामा पनि देख्छौँ, जस्तो हामीले चाहिँ आफ्नो शरीरको क्यापेसिटी भन्दा बढी तान्न खोज्यौँ भने चाहिँ मासु च्यात्तिने सम्भावना हुन्छ र त्यसले दुखाइ लिएर आउँछ। अथवा हामीले चाहिँ मासुको अत्यधिक प्रयोग, जस्तो धेरै जसो कहिलेकाहीँ जिमहरूमा अथवा जुन एक्सर्साइजहरू गर्नुहुन्छ त्यो अत्यधिक मसलको एक्टिभिटी गरिदिँदाखेरि चाहिँ शरीरको कुनै मासुहरू च्यात्तिने सम्भावना हुन्छन्। शरीरमा हामीले एक्टिभिटिज गर्दाखेरि रेगुलर रूपमा मासु च्यात्तिन्छन् र ती भरिँदै पनि आउँछन्, तर यदि शरीरमा प्रोटिनको मात्रा राम्रोसँग पुगेको छैन, हाम्रो शरीरलाई चाहिने आफ्नो शरीरको वेटसँगै पर केजी एक केजी वेट हुनुहुन्छ भने 1 ग्राम प्रोटिनको आवश्यकता पर्छ। त्यस्तै गरी पर्याप्त मात्रामा प्रोटिनको मात्रा पुगेको छैन भने मासु च्यात्तिन्छन् र मासुले ढाड दुखाइ हुन सक्छ। र धेरै जसो हामीले योगामा पनि कम्प्लेन देख्छौँ कि मैले निरन्तर योगा गरिरहेको छु तै पनि मेरो ढाड चाहिँ दुखिरहेछ भन्नुहुन्छ भने मासु च्यातेको कारणले शरीरलाई आराम चाहिने पनि हुनसक्छ। त्यो बेलादेखि हामीले यदि झन् मासु चलाउने, झन् अधिक रूपमा योगा गर्न थाल्यौँ भने त्यसले झन् मासु च्यातिँदै लान्छ र झन् दुखाइ बढ्छ। अर्को भनेको मसल स्प्रेन भन्छन्, जुनमा चाहिँ लिगामेन्ट च्यातिने सम्भावना हुन्छ।
लिगामेन्ट भनेको चाहिँ हड्डी र हड्डी बिचको कनेक्सनलाई चाहिँ जोड्ने जोड्ने जुन मासुको एउटा धागो हुन्छ त्यसलाई चाहिँ लिगामेन्ट भन्छन् भने हाम्रो कम्मरको दुखाइ लिगामेन्ट च्यातेर पनि हुन सक्छन्। धेरै जसो लिगामेन्ट च्यातिने सम्भावना चाहिँ केही सामान उचाल्दाखेरि त्यो शरीरले थेक्न नसक्ने सामान उचाल्दाखेरि अथवा रिपिटेडली हामीले कुनै कामहरू गरेको गर्छौँ भने त्यस्तो बेलामा पनि लिगामेन्टहरू चाहिँ च्यातिन सक्छ। र धेरै जसो बिरामीहरूको कम्प्लेन चाहिँ ओभरवेटले गर्दाखेरि शरीरको तौल चाहिँ यति अत्यधिक रूपमा चाहिँ शरीरले थेक्न नसक्ने रूपमा पुगेको छ भने त्यसले पनि लिगामेन्टहरू च्यातिने सम्भावना हुन्छन्। र योगामा हामीले यो कुरा पनि बुझ्न जरुरी छ कि योगा गर्दाखेरि हामीलाई दुखाइ छ, ब्याक पेनमा दुखाइ छ भने लिगामेन्टहरू च्यातेका छन् कि छैनन्, मसल्सहरू च्यातेका छन् कि छैनन्, अथवा यी च्यातेका छन् भने चाहिँ यसको समाधानहरू खोज्नेतिर लाग्नुपर्छ। किनकि शरीरमा पर्याप्त मात्रामा प्रोटिनको मात्रा पुगेको छैन भने मासु च्यातिए पनि त्यो राम्रोसँग हिल हुन चाहिँ पाउँदैन। अर्को भनेको मेकानिकल ब्याक पेन हो, जुन चाहिँ हाम्रो पोस्चरसँग रिलेटेड छ। हामी धेरै जसोको चाहिँ पोस्चर चाहिँ एलाइनमेन्ट राम्रोसँग नमिल्दाखेरि ढाड दुख्ने गर्छ। र बेसिकली यो हाम्रो जन्मजात कुनै हाम्रो शरीरको हड्डीहरू डिफर्म भएर पनि हुन सक्छन्, अथवा हाम्रो जेनरल लाइफ सँगसँगै चाहिँ हाम्रो पोस्चर नमिल्दाखेरि ढाडको आकार बाङ्गिने हुँदाखेरि त्यसले पनि ढाड दुखाइ हुन सक्छ। ढाड दुखाइ बेसिकली चाहिँ हामीले सेन्टर अफ ग्राभिटी भन्छौँ। भन्न खोजेको हाम्रो शरीरको ग्राभिटेसनल पुल चाहिँ तलतिर हुन्छ। शरीरको मध्य भाग अथवा कम्मरको भागमा चाहिँ हाम्रो सेन्टर अफ ग्राभिटी हुनुपर्नेमा बिस्तारै पोस्चरको कारणले चाहिँ त्यो सेन्टर अफ ग्राभिटी चाहिँ विभिन्न भागमा सिफ्ट हुँदै माथि बिस्तारै आउँदै गएपछि जुन अत्यधिक मात्रामा सेन्टर अफ ग्राभिटी भएको ठाउँमा चाहिँ हामीलाई पेन फिल हुने गर्छ। र त्यो बेसिकली पोस्चरल करेक्सन नमिल्दाखेरि अथवा हामीले पोस्चरहरू नमिल्दाखेरि चाहिँ मेकानिकल ब्याक पेन हुने गर्छ। र धेरै जसो हाम्रो पेसेन्ट्सहरू जो आउनुहुन्छ, जो चाहिँ अलिक कम उमेरको पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै जसोलाई चाहिँ मेकानिकल ब्याक पेन हुनसक्छ। र मेकानिकल ब्याक पेनलाई अक्युट लो ब्याक पेन पनि जेनरल टर्ममा भन्ने गरिन्छ। अब यो त मसल सम्बन्धी भयो। नेक्स्ट भनेको यो हड्डी सम्बन्धी भयो। हाम्रो लम्बारमा हुने हड्डीको यो आकार हेर्नुहुन्छ भने यो आकारलाई यदि हामीले सेक्सनल रूपमा यदि डिभाइड गर्यौँ भने त्यसलाई चाहिँ हामीले यसरी देख्छौँ, जसलाई चाहिँ हामी डिस्क हर्निएसन अथवा डिस्क बल्ज पनि भन्ने गर्छौँ। हाम्रो शरीरको यो चित्रमा हेर्नुहुन्छ भने यसलाई चाहिँ यो चाहिँ नर्मल डिस्क हो। र यसभित्र चाहिँ एउटा जेली हुन्छ, जसले चाहिँ हाम्रो शरीरमा भएको जति पनि उतार चढाव अथवा सक एब्जर्भरको रूपमा चाहिँ यसले काम गर्छ। र तथ्याङ्कले के देखाउँछ भने चाहिँ जब हामी बाल्यकालमा हुन्छौँ, हामी जब बच्चा अवस्थामा हुन्छौँ, त्यतिखेर चाहिँ यो डिस्क अथवा यो हड्डीहरूमा चाहिँ पानीको मात्रामा 80% मात्रामा पानीको मात्रा हुन्छ भने उमेर सँगसँगै चाहिँ पानीको मात्रा घट्दै जान्छ। पानीको मात्रा 60% जति पुग्छ भने 20% पानीको मात्रा चाहिँ घट्दै जान्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा जति पनि सक अथवा झट्काहरू जुन लाग्ने गर्छन् त्यो चाहिँ मेरुदण्डले लिनुपर्ने जोड चाहिँ नलिदिँदाखेरि मेरुदण्डमा भएका वालहरू अथवा भित्ताहरूमा चाहिँ बढी जोर जाँदाखेरि ती च्यातिने सम्भावना बढी हुन्छन्। त्यही भएर चाहिँ त्यसलाई डिस्क, दुईटा हड्डीको बिचमा भएको डिस्क चाहिँ बाहिर निस्किदिएर चाहिँ त्यसले ढाड दुखाइ हुनसक्छ। यो डिस्क चाहिँ भोलि गएर नसा छोइदियो भने त्यसले चाहिँ रेडिकुलोप्याथी लिएर आउँछ। र यी डिस्क डिजेनरेसनहरू अलिकति मात्रामा निस्केछ भने त्यसलाई डिस्क डिजेनरेसन भन्छन् भने त्यो अब डिस्क सो मात्रा चाहिँ बढ्दै गएपछि त्यसलाई डिस्क प्रोल्याप्स भन्छन्। अझै मात्रा बढी निस्क्यो भने त्यसलाई डिस्क एक्सट्रुजन भन्छन्। र डिस्क पुरै अलिकति निस्केर छुटिन थाल्यो भने त्यसलाई चाहिँ सिक्वेस्ट्रेसन भन्छन्। यी सबैले गर्दाखेरि ढाड दुख्ने सम्भावना लिएर आउँछ। र हामीले यसको यसले गर्दाखेरि चाहिँ दुखाइ हुनसक्छ। योगा गर्दाखेरि पनि हामीले यो कुरामा विचार गर्नुपर्छ कि हाम्रो डिस्क कतिको बल्ज भइसकेको छ,
कतिको दुखाइ चाहिँ छ त्यही अनुसारको हामीले थेरापीहरू योग थेरापीहरू प्लान गरेर गर्नुपर्ने हुन्छ। नेक्स्ट भनेको चाहिँ डिजेनरेसन हो। मैले अघि भनिहालेँ हाम्रो शरीरमा भर्टिबल कोलमहरूमा चाहिँ बाल्य अवस्थामा 80% जति पानी हुन्छ र त्यो उमेर सँगसँगै चाहिँ घट्दै जान्छ। उमेर सँगसँगै घट्दै गएपछि डिस्कहरू सुक्दै जाने, डिस्कहरूमा जति पनि शरीरले लिनुपर्ने भार चाहिँ लिन नसकेर चाहिँ डिस्कहरू चाहिँ पातलिँदै जाने र त्यसले चाहिँ शरीरमा चाहिँ जति पनि शरीरको भार लिनुपर्ने मेरुदण्डले लिन नसकेर चाहिँ बिस्तारै बिस्तारै चाहिँ हड्डीहरू खिँदै जाने, हड्डीहरू डिजेनेरेट हुँदै जाने सम्भावना चाहिँ हुन्छ। तर यो त एउटा ग्रेजुअल प्रोसेस हो। शरीरको एउटा आफ्नो निरन्तर स्वरूपमा चाहिँ यो चलिरहनु पर्ने, अथवा हाम्रो बुढेसकालमा गएर चाहिँ हड्डी खिन्छ नै। तर अहिलेको हाम्रो लाइफस्टाइल, अहिलेको हाम्रो जुन जेनेरेसन, अहिलेको नयाँ जेनेरेसनहरूलाई चाहिँ अर्ली डिजेनरेटिभ चेन्जेस भन्न खोजेको 70-60 वर्षमा गएर दुख्नुपर्ने ढाड अहिले 30 वर्ष 40 वर्षमै देखिन थाल्यो। किनकि यो हाम्रो सायद लाइफस्टाइलले पनि हुनसक्छ, अथवा हाम्रो खानपान केही कुराले चाहिँ बिग्रिएर चाहिँ ढाड चाहिँ अर्ली डिजेनरेटिभ चेन्जेस चाहिँ हामीलाई अहिले देखिरहेको अवस्था छ। अर्को भनेको फ्यासेट जोइन्ट डिस्फङ्सन हो। यो तल्लो चित्रमा हेर्नुहुन्छ भने यो दुईटा हड्डीको बिचमा चाहिँ जोइन्ट हुने गर्छ, जसलाई चाहिँ फ्यासेट जोइन्ट भनिन्छ। यो जोइन्टमा यदि दुखाइ छ, यो जोइन्ट यदि च्यातियो, यो जोइन्टमा चाहिँ समस्या अथवा यो जोइन्ट छुटिन थाल्यो भने चाहिँ त्यसले पनि ढाडमा दुखाइ लिएर आउँछ। र यो हुने कारण चाहिँ बुढेसकालमा हुनुपर्ने अथवा शरीरको वेयर एन्ड टियर, बडी अत्यधिक मात्रामा शरीरको युज हुन थाल्यो, अथवा मेरुदण्डको अत्यधिक रूपमा युज हुन थाल्यो, शरीरको तौल अत्यधिक रूपमा बढ्न थाल्यो भने, अथवा हाम्रो पोस्चरहरू नमिल्दाखेरि चाहिँ एकवटा हड्डीको जोइन्टहरूमा चाहिँ बढी प्रेसर जाँदाखेरि, अथवा सेन्टर अफ ग्राभिटी चाहिँ एउटा हड्डीमै बढी केन्द्रित हुँदाखेरि चाहिँ हाम्रो ढाड चाहिँ दुख्ने गर्दछ। अर्को भनेको स्पोन्डाइलोलिस्थेसिस हो। यो हड्डीलाई कनेक्सन गराउने, डिस्कसँग कनेक्सन गराउने एउटा हड्डीलाई, जसलाई चाहिँ पार्स इन्टर आर्टिकुलरिस भन्छन्। यदि त्यो पार्स इन्टर आर्टिकुलरिस चर्क्यो भने त्यसलाई स्पोन्डाइलोलाइसिस भन्छन्। पार्स आर्टिकुलरिस चर्क्यो भने चाहिँ त्यसलाई स्पोन्डाइलोलाइसिस भन्छन्। स्पोन्डाइलोलाइसिस यदि अत्यधिक रूपमा भयो, मासु हड्डी क्र्याक हुन थाल्यो, हड्डी क्र्याक भइसकेपछि हड्डी छुट्यो भने चाहिँ त्यसले हाम्रो भर्टेब्रा नै अगाडि सर्छ, अथवा पट्टा चाहिँ अगाडि सर्यो भने त्यसलाई एन्टेरोलिस्थेसिस, पछाडि सर्यो भने त्यसलाई रेट्रोलिस्थेसिस भन्छन्। पार्स इन्टर आर्टिकुलरिस चाहिँ क्र्याक भएर छुटेपछि चाहिँ हाम्रो भर्टेब्रा नै अगाडि सर्छ, अथवा हड्डी नै अगाडि सर्छ। त्यसले गर्दाखेरि नि हामीलाई ढाड दुख्ने समस्या ल्याउन सक्छ। यो बेसिकली हामीले हाम्रो पेसेन्ट्सहरूमा देख्ने कारण चाहिँ लिफ्टिङ, सामान उचाल्दाखेरि अथवा हेभी सामानहरू चाहिँ शरीरले थेक्न नसक्ने भन्दा बढी सामान उचाल्दाखेरि चाहिँ यो सम्भावना बढी देखेको सम्भावना छ। र स्पोर्ट्स इन्जुरीहरू जस्तो फुटबल खेल्दाखेरि अथवा कुनै अरू गेम खेल्दाखेरि चाहिँ चोट लाग्दाखेरि चाहिँ हड्डीमा चोट लाग्यो भने हड्डी भाँचिएर अगाडि सर्न पनि सकेर त्यसले ढाड दुख्ने सम्भावना हुन सक्छ। र उमेर सँगसँगै हाम्रो हड्डीहरू खिँदै जाने हुनाले अस्टियोआर्थराइटिसको समस्याहरू पनि देखिन्छन्, जुन चाहिँ बुढेसकालमा अथवा हाम्रो हड्डीको ओभरयुज चाहिने भन्दा अत्यधिक मात्रामा हामीले कमरको हड्डीहरूलाई चाहिँ युज गर्न थाल्यौँ, अथवा एजिङको प्रोसेसमा गइरहेछ भने त्यसले पनि हड्डीहरू खिँदै जाने र डिस्कमा चाहिँ समस्या आउँदै जाने हुँदाखेरि ढाडहरू स्टिफ हुने, ढाडहरू फ्लेक्जिबल, पहिला जतिको ढाड फ्लेक्जिबल नहुने, ढाडको मासुहरू सारो हुँदै जाने र हड्डीले लिनुपर्ने अथवा जति पनि काम गर्नुपर्ने चाहिँ नसकेर मासुहरू टाइट भइदिने, मासु डल्लो पर्दै जाने, यी समस्याहरू चाहिँ बिस्तारै अस्टियोआर्थराइटिस अथवा जुन हाम्रो उमेर सँगसँगैको ढाड दुखाइमा हुनुपर्ने चाहिँ देखिन्छ, जसलाई चाहिँ हामी कमन ल्याङ्ग्वेजमा चाहिँ स्पोन्डाइलोसिस भन्छौँ। र धेरैजना बिरामी जो हस्पिटलमा आउनुहुन्छ उहाँहरूलाई लम्बार स्पोन्डालाइसिस हामीले डायग्नोसिस लेख्दाखेरि के भन्छौँ भने हजुरको ढाडको हड्डी खियो, जसले गर्दाखेरि चाहिँ ढाड दुख्यो। अब अस्टियोआर्थराइटिस अथवा जुन चेन्जेस चाहिँ हाम्रो बुढेसकालमा हुनुपर्ने चेन्जेस, अहिले मैले पहिला पनि भनिहालेँ, हाम्रो डिजेनेरेटिभ चेन्जेसहरू चाहिँ 60 वर्ष
50-60 वर्ष 70 वर्ष देखिनुपर्ने चेन्जेसहरू चाहिँ अहिलेको हाम्रो लाइफस्टाइलको कारण बिग्रेको हुनाले अथवा हामी जति पनि नेचरसँग हिँड्नु पर्ने ती नहुँदाखेरि हाम्रो लाइफस्टाइल बिग्रिँदाखेरि चाहिँ यो चेन्जेसहरू चाहिँ बढी चाहिँ अहिले 40-50 वर्षकै उमेरमा देखिन थालिसकेको अवस्था छ। अब अगाडिको स्लाइडमा जब डिस्क बल्ज हुँदै गइसकेपछि यसलाई डिस्क भनिन्छ, यो नर्मल डिस्क हो भने यतापट्टिको डिस्कमा चाहिँ बिस्तारै चाहिँ यो सेन्ट्रल क्यानलमा जुन नसा पास हुने क्यानलमा गएर चाहिँ डिस्कले चाहिँ छोएर डिस्क नसाको पाथवेलाई चाहिँ ब्लक गर्न थाल्यो भने त्यसलाई चाहिँ स्पाइनल स्टिनोसिस भन्छन्। त्यो सेन्ट्रल पनि हुनसक्छ, बिचमा पनि हुनसक्छ, अथवा छेउछेउमा फोरामिनल पनि हुनसक्छ, अथवा दुइटै हुनसक्छ। यसले चाहिँ शरीरको डिस्क चाहिँ बिस्तारै चाहिँ अगाडि सर्दै गएर चाहिँ स्पाइनको क्यानललाई चाहिँ ब्लक गरिदिएर नसा जब छुन्छ त्यसलाई चाहिँ स्पाइनल स्टिनोसिस भन्छन्। र बेसिकली यसले चाहिँ एक खालको बिरामीहरूलाई चाहिँ ढाडदेखि खुट्टासम्म दुखाइ हुने अथवा एउटा करेन्ट लागेको जस्तो फिल हुने, ढाडहरू खुट्टाहरू लाटो जस्तो फिल हुने, ती सबै कारण चाहिँ नसा च्यापेको कारणले हुन्छ। र हामीले बिरामीले तपाईँको नसा च्यापेछ भन्दाखेरि पनि त्यसलाई स्पाइनल स्टिनोसिस नै हो, जुन चाहिँ यो नर्मल स्पाइनल क्यानल जुन चाहिँ हाम्रो नर्मल नसा पास हुनुपर्नेमा डिस्क बल्ज भइदिएर अथवा हड्डीको कारणले पनि नसा यदि छोइदियो भने चाहिँ त्यसलाई स्पाइनल स्टिनोसिस भन्ने गरिन्छ। अर्को भनेको स्याक्रो इलियक जोइन्ट हो, जुन चाहिँ हाम्रो स्याक्रम अथवा ढाड मेरुदण्ड भन्दा मुनि जुन चाहिँ हाम्रो कम्मरको भाग हुन्छ त्यसमा यदि दुखाइ भइदियो भने त्यसले पनि लोअर ब्याक पेन गराउन सक्छ। यो मैले यसमा किन समावेश गरेको छु भने धेरै जसो हाम्रो डाक्टर पुकार मैले एकदम डिस्टर्ब गरेँ है यहाँलाई। हाम्रो 20 मिनट गइसकेको छ, यहाँसँग अब जम्मा 15 मिनट 10 देखि 15 मिनट बाँकी छ, समयभित्रै सकाइदिनु होला भन्ने आशा गरेको छु। धन्यवाद। म 10 मिनट सकाएँ। हस्, अब मैले यो स्लाइड यसमा किन राखेको छु भने कतिपय हाम्रो डायग्नोसिसहरू मिस्टेक पनि हुन सक्छन्। हामीले चाहिँ लोअर ब्याक पेन भन्ने ट्रिट गरिरहेको पेसेन्टहरूलाई चाहिँ स्याक्रल अथवा हाम्रो स्याक्रो इलियाटिस भएर पनि पेन हुने गर्छ, जुन चाहिँ हामीले मिस्टेक डायग्नोसिस अथवा हाम्रो डायग्नोस्टिक हामीले चाहिँ लोअर ब्याक पेन भन्ने ट्रिट गरिरहेको पेसेन्टहरूलाई चाहिँ स्याक्रम अथवा स्याक्रो इलियाटिस भएर पनि ढाड दुख्ने गर्छ, जुन चाहिँ बेसिकली ट्रोमेटिक इन्जरी अथवा आर्थराइटिस अथवा कुनै इन्फेक्सनहरू इन्फ्लामेसनहरू भएर चाहिँ हुने गर्दछ भने प्रेग्नेन्सीको बेलामा चाहिँ जुन चाइल्डलाई चाहिँ होल्ड गर्नुपर्ने जुन पेल्भिसले चाहिँ त्यो ओभर स्ट्रेच हुँदाखेरि चाहिँ स्याक्रो इलियक जोइन्टमा चाहिँ समस्या हुने गर्दाखेरि पनि ढाड दुख्ने समस्या आउँछ। अब मासु र ढाडको समस्यापछि नसाको सम्बन्धित समस्या पनि आउँछन्, जुन चाहिँ हामीले कमनली रूपमा चाहिँ देखिरहेको हुन्छन्। बिरामीले कम्प्लेन गर्दाखेरि चाहिँ मेरो करेन्ट ला जस्तो मलाई फिल हुन्छ, झमझम गर्छ, खुट्टा चाहिँ एकदम पोलेको जस्तो आउँछ भन्नुहुन्छ। त्यसमा चाहिँ के हुन्छ भने शरीरमा नसाहरू अथवा साइटिक नर्भ चाहिँ हाम्रो लोअर लम्बारबाट चाहिँ पास भएर खुट्टाहरूमा जाने गर्छ। यो चित्रमा हेर्नुहुन्छ भने साइटिक नर्भ जुन चाहिँ लम्बारको ओरिजिन भएर चाहिँ हाम्रो खुट्टासम्म जाने गर्दछ। कारणवश डिस्क बल्ज भएर अथवा केही कारणले चाहिँ त्यो साइटिक नर्भमा समस्या देखिन थाल्यो भने त्यसलाई साइटिका भन्ने गरिन्छ, जुन चाहिँ हामीले धेरै जसो हाम्रो बिरामीहरूमा देख्ने गर्दछौँ। र साइटिका हुनलाई चाहिँ डिस्क बल्ज भइदिएर अथवा स्पाइनल स्टिनोसिस भइदिएर चाहिँ तेल नसालाई छोइसकेपछि साइटिका हुने गर्दछ। र हाम्रो डायग्नोसिसहरूमा अब अलिकति भिन्न कुरा भनेको रिफर्ड पेन पनि हुन सक्छन्। शरीरमा रिफर्ड पेन भन्नुको मतलब एउटा नसाले कुनै अर्गनलाई सप्लाई गर्छ भने त्यसले हाम्रो शरीरको कुनै अरू सम्बन्धित मासुहरू अथवा सम्बन्धित अरू ठाउँलाई पनि सप्लाई गर्न सक्छ। जस्तै मुटुको दुखाइ भयो भने लेफ्ट हातमा दुख्ने भनेपछि किडनीको दुखाइ हुँदाखेरि अथवा युरिनरी ब्ल्याडरको दुखाइ हुँदाखेरि पनि हाम्रो कम्मर दुख्ने गर्दछ। हामीले
मासु मात्र नभई अथवा अरू कुनै कारण मात्र नभई यदि हाम्रो ढाड दुख्छ भने हाम्रो अर्गेनहरू अथवा हाम्रो प्यानक्रियाजहरूमा, एपेन्डिक्समा, युरिनरी ब्ल्याडरमा, इन्टेस्टाइनहरूमा कुनैमा पनि यदि दुखाइ छ भने त्यो दुखाइले ढाडमा दुख्ने सम्भावना पनि हुन्छ, जसलाई चाहिँ हामी रिफर्ड पेन भन्ने गर्दछौँ। यसमा चाहिँ हाम्रो दुखाइ चाहिँ शरीरको कुनै अङ्गमा हुनसक्छ भने त्यो दुखाइको त्यो नसा चाहिँ हाम्रो सम्बन्धित मासुहरूसँग त्यसले सप्लाई गर्ने हुँदाखेरि चाहिँ त्यो दुखाइ चाहिँ हाम्रो ढाडमा पनि अथवा कुनै अरू अङ्गहरूमा हुने गर्दछ, जसलाई चाहिँ हामी रिफर्ड पेन भन्ने गर्दछौँ। अब हामीले जेनरली रूपमा जब बिरामीहरू आउनुहुन्छ, कुन एजको बिरामी हुनुहुन्छ, किनभने जेनरली एजले चाहिँ हाम्रो ट्रिटमेन्टको प्याटर्नलाई चाहिँ फरक पार्छ र एजकै कारणले बिरामीहरूको डायग्नोसिसलाई पनि छुट्याउने गर्छ। र अर्को भनेको अकुपेसन हो, कुन काम हजुर गर्नुहुन्छ। जस्तो धेरै जसो जो टिचर्सहरू हुनुहुन्छ, जो पुलिसम्यान अथवा आर्मीमा जो हुनुहुन्छ, उहाँहरूको चाहिँ बेसिकली चाहिँ अकुपेसनकै कारणले गर्दाखेरि चाहिँ ढाड दुख्ने समस्या हुन्छ भने बिरामीको पास्ट हिस्ट्री के थियो, उसको प्रेजेन्ट इलनेस कसरी छ, उसको दुखाइ चाहिँ सरेको छ कि छैन, उसको दुखाइ त्यहीँ छ कि छैन भन्ने यस्तो खालको हिस्ट्रीहरू जुन फिजिसियनहरूले गर्नुहुन्छ, त्यसले चाहिँ डायग्नोसिस गर्न चाहिँ सजिलो हुन्छ भने चिकित्सकले आफैले चाहिँ विभिन्न मासुहरू, विभिन्न हड्डीको एक्जामिनेसन गर्दाखेरि चाहिँ रोग पत्ता लाग्न सक्छ। ती नभइकन यदि हाम्रो शरीरमा रगतको मात्रा पुगेको छ कि छैन, भिटामिन्सहरूको मात्रा पुगेको छ कि छैन भने, कुनै इन्फेक्सन छ कि छैन भन्नलाई चाहिँ हामीले ल्याब इन्भेस्टिगेसन गर्छौँ भने, अथवा कुनै डायग्नोस्टिक टुल्सहरूमा त्यसले पनि नभइकन हामीले चाहिँ एक्सरे अथवा एमआरआईको प्रयोग गर्ने गर्छ। यो माथिको चित्र हेर्नुहुन्छ नि, यो एक्सरेको चित्र हो, जुन चाहिँ ल्याटरल पोजिसन र एन्टेरोपोस्टिरियरको रूपमा देखाइएको छ भने यो तल्लो चित्र चाहिँ एमआरआईको हो। लेफ्ट ह्यान्ड साइडपट्टि चाहिँ नर्मल एमआरआईको चित्र छ भने डिस्क बल्ज भइसकेपछि एमआरआईमा चाहिँ यसरी देख्ने गर्दछ। जुन हर्निएटेड डिस्क भनेको चाहिँ त्यो चाहिँ हाम्रो डिस्क चाहिँ सरेर हाम्रो उस हड्डीबाट डिस्क सरेर चाहिँ त्यसले नसा छोएको भने त्यो चाहिँ एमआरआईमा देख्ने गरिन्छ। अब ट्रिटमेन्टको प्याटर्नहरूमा चाहिँ धेरै जसो ब्याक पेनको केसहरू आफै ठिक पनि हुन सक्छन्, अथवा अक्युट ब्याक पेन छ, हामीलाई चाहिँ धेरै लामो समयको ब्याक पेन होइन, छोटो समयको ब्याक पेन हो भने हामीले आइस हामीले चाहिँ एप्लिकेसन गरेर अथवा रेस्ट गरेर पनि त्यसलाई ठिक पार्न सक्छौँ भने, यदि हामीले चाहिँ फिजिकल एक्टिभिटिजहरू नमिल्दाखेरि हामीले योग थेरापी म्यानेजमेन्ट पनि गर्न सक्छौँ, अथवा अकुपङ्क्चर गर्न सक्छौँ, नेचुरोप्याथी म्यानेजमेन्टहरू गर्न सक्छौँ, मेडिकल म्यानेजमेन्टमा औषधिहरूको प्रयोग गर्ने अथवा कुनै दुखाइ रोक्नको लागि इन्जेक्सनहरू अथवा औषधिहरू युज गर्न सक्छौँ भने, तिनले पनि यदि हाम्रो दुखाइ चाहिँ कन्ट्रोल भएन भने अन्तिम विकल्प भनेको चाहिँ सर्जिकल म्यानेजमेन्ट पनि हुन सक्छ। अब म आज हाम्रो विषय योग थेरापी नै भएको हुनाले योग थेरापीतिर म अलिकति इन्ट्रोडक्सन दिन चाहन्छु। योग भनेको चाहिँ हाम्रो एउटा होलिस्टिक साइन्स हो। योगले चाहिँ हामीलाई फिजिकल एक्टिभिटिज मात्र नभइकन धेरै अरू कारणले चाहिँ ढाड दुख्ने सम्भावना हुनाले चाहिँ यो चाहिँ एउटा होलिस्टिक साइन्स हो। किनभने धेरै जसो ढाडको दुखाइ चाहिँ स्ट्रेसले पनि हुन सक्छन्, अथवा हाम्रो दिनचर्याहरू चाहिँ रेगुलर नमिल्दाखेरि हाम्रो इमोसनलमा अथवा माइन्डमा अथवा इमोसनहरू चाहिँ ब्यालेन्स नहुँदाखेरि स्ट्रेस हुन्छ, जसले गर्दाखेरि चाहिँ ढाड दुख्ने सम्भावना हुन्छ भने योगा गर्दाखेरि चाहिँ जति पनि रिसर्च पेपरहरू छन् तिनले चाहिँ के देखाउँछन् भने योगा गर्दाखेरि चाहिँ हाम्रो ढाड दुख्ने सम्भावना पनि न्यूनीकरण हुँदै जान्छन्। योग थेरापी अन्तर्गत पर्ने योगा र योग थेरापीमा चाहिँ भिन्नता के छ भने, कुनै चिकित्सकले डायग्नोसिस गरिसकेपछि सम्बन्धित मासुहरू अथवा सम्बन्धित मासुको दुखाइ अथवा सम्बन्धित रोग चाहिँ कुन हो भनी थाहा पाइसकेपछि सम्बन्धित आसनाहरू, सम्बन्धित प्राणायामहरू ती रोगसँग अथवा त्यो समस्यासँग चाहिँ सम्बन्धित भइकन चाहिँ एउटा मोड्युलमा अथवा एउटा प्रोसिडियरमा गएर गरिने योगा चाहिँ योग थेरापी हो। जुन चाहिँ हामीले त्यो रोग डायग्नोसिस भइसकेपछि के गर्न हुन्छ के गर्न हुँदैन, जस्तो मैले भनिहालेँ मासु च्यातेको हुनसक्छ अथवा हड्डीमा डिस्क बल्ज भएको हुनसक्छ। ढाडको दुखाइ त छ तर
योगा गर्न मिल्ने कि नमिल्ने, कस्तो खालको योगा गर्न मिल्ने, योगा गरिसकेपछि त्यसले कतिको फाइदा दिन्छ भन्ने सबैको जानकारी नै योग थेरापी हो। र योग सर्वहार्य सबैले गर्न मिल्ने भइकन पनि सर्टेन योग पोस्चरहरूले चाहिँ हाम्रो दुखाइलाई अझै बढाउन सक्छन् भनेपछि त्यस्तो योग टेक्निक्सहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्दै जुन सम्बन्धित ब्याक जस्तो कम्मर दुखाइ छ भने कम्मर दुखाइ सम्बन्धी केन्द्रित भएर चाहिँ योगा गर्दाखेरि चाहिँ त्यसलाई योग थेरापी म्यानेजमेन्ट भन्ने गरिन्छ। अब योग थेरापीमा के पर्छन् भन्नाले क्लिन्जिङ टेक्निकहरू, जस्तो हामीलाई कन्स्टिपेसन भएर मसल स्प्याजम हुन सक्छन् अथवा मेन्स्ट्रुअल साइकलहरूको बेलामा चाहिँ धेरै जसो महिलाहरूले चाहिँ के हुन्छ भने मासुहरू क्र्याम्प हुने अथवा दुखाइ हुनसक्छ। त्यसले गर्दाखेरि क्लिन्जिङ प्रोसेस अथवा क्रियाले गर्दाखेरि पनि हाम्रो शरीरमा चाहिँ दुखाइ कम गराउन सकिन्छ भने सर्टेन पोस्चर म्यानेजमेन्ट गर्नलाई चाहिँ आसनाहरू, ब्रिदिङ कन्ट्रोल अथवा ब्रिदिङले पनि धेरै श्वास प्रश्वासमा चाहिँ अक्सिजनको मात्रा राम्रोसँग नपुग्दाखेरि मसल स्प्याजम हुने सम्भावना हुन्छन् भने स्ट्रेस म्यानेजमेन्टलाई चाहिँ मेडिटेसन, रिल्याक्सेसन टेक्निक्सहरू चाहिन्छन्। कुनै जस्तो नर्मली पनि अक्युट ब्याक पेनहरूमा धेरै जसो केसहरूमा चाहिँ मासु च्यातिका केसहरूमा पनि हामीले चाहिँ रिल्याक्सेसन टेक्निक्सहरू गऱ्यौँ भने त्यसले हामीलाई फाइदा दिन सक्छ। र अरू भनेको चाहिँ मन्त्राजहरू च्यान्ट गर्ने, खानेकुरा पर्याप्त मात्रामा हामीले ब्यालेन्स खाएको छौँ कि छैनौँ, अथवा कोड अफ कन्डक्ट जस्तो हामीले यमा नियमाज भन्छौँ, के गर्न हुन्छ र शरीरको लागि के गर्दा राम्रो र के गर्दा नराम्रो, तीहरू पनि र फिलोसफीको पार्टहरू अथवा स्पिरिचुअलिटीको पार्टहरू पनि योग थेरापी अन्तर्गत पर्दछन्। र योग थेरापीको विशेष योग थेरापीको म्यानेजमेन्ट टेक्निक चाहिँ पञ्चकोशा थ्योरीमा आधारित छन्। अन्नमय कोशा जसलाई चाहिँ हामीले फिजिकल बडी अथवा हामीले बाहिरी आवरणलाई भन्छौँ भने प्राणायाम अथवा प्राणशक्ति जुन चाहिँ हाम्रो श्वास प्रश्वाससँग सम्बन्धित छ त्यो पनि प्राणमय कोशामा पर्छ भने हाम्रो चित्त अथवा हाम्रो मनस जसले चाहिँ हामीलाई एक खालको तनाव व्यवस्थापन अथवा इमोसनल्ली हामीलाई यदि विक गराउँछ भने मनोमय कोशाले पनि त्यसलाई हामीलाई स्ट्रेन्थ गराउन सक्छ भने विज्ञानमय कोशामा हामीले चाहिँ के गर्दा राम्रो, के गर्दा नराम्रो, अथवा ढाड किन दुख्या छ, ढाडको दुखाइले चाहिँ भोलि गएर के लिएर आउँछ, के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने विज्ञानमय कोशामा केन्द्रित पर्दछ भने आनन्दमय कोशामा चाहिँ हामीले आफ्नो जीवनमा सधैँभरि स्ट्रेस लिएर गर्दाखेरि पनि हाम्रो ढाड दुखाइ हुनसक्छ भने यदि हामी आनन्दको स्टेटमा अथवा ब्लिसफुल स्टेटमा बस्न सक्छौँ भने त्यसले दुखाइ हुँदै पनि शरीरलाई चाहिँ एउटा दुखाइको शरीरमा समस्या हुँदै पनि दुखाइको स्थितिलाई चाहिँ कम गराउन सक्छ। यही भन्दै म चाहिँ मेरो प्रेजेन्टेसन यही रोक्न चाहन्छु र मेरो सह प्रेजेन्टेटर श्रीरामजीलाई चाहिँ म यहाँबाट ह्यान्डओभर गर्न चाहन्छु। अब श्रीरामजीलाई ह्यान्डओभर गर्न। हजुर नमस्कार, म श्रीराम पाण्डे। एमआई एडिबल सुनिरहनु भएको छ? दिपा म्याम? हजुर हजुर एकदमै प्रष्ट सुनिएको छ। एकदम सुरु गर्दा हुन्छ श्रीरामजी। सुरुमा म मेरो परिचयबाट सुरु गर्न चाहन्छु। नमस्कार, म श्रीराम पाण्डे। मेरो योगा थेरापीमा मेरो मास्टर हो, त्यो चाहिँ मैले 2016मा गरेको र मैले योगा चाहिँ मैले 2010 सालदेखि नै बानेश्वर सिनामङ्गलमा डाक्टर हरिप्रसाद पोखरेलको जो प्राकृतिक चिकित्सा हस्पिटल, हामी योग प्राकृतिक चिकित्सामा लाग्नु भएको सबैजनालाई थाहा नै छ। मैले त्यहाँबाट सुरुवात गरेको हो र मेरो यसको गुरु पनि उहाँ नै हुनुहुन्छ। उहाँ नै मेरो पथप्रदर्शक हुनुहुन्छ, मेरो प्रेरणाको स्रोत हुनुहुन्छ र त्यहाँ नै मैले यो ब्याक पेन सम्बन्धी र अरू पनि यो नन कम्युनिकेबल डिजिज भनेर हामी भन्छौँ, त्यो चाहिँ यो स्ट्रेससँग सम्बन्धित र हाम्रो जीवनशैलीसँग सम्बन्धित सबै रोगहरूको बारेमा मैले त्यहाँ देख्ने मौका पाएँ र त्यहाँ सबभन्दा धेरै चाहिँ ब्याक पेनको
पेसेन्ट्सहरू बिरामीहरू आउनुहुन्थ्यो र त्यहाँबाट मैले यो ब्याक पेनमै मैले रिसर्च पनि गर्न पाए हुन्थ्यो भनेर मलाई बेङ्गलोरमा गइसकेपछि लाग्यो र मैले ब्याक पेनमै रिसर्च गरेँ। मेरो ब्याक पेनको टपिक चाहिँ मैले यो आइएवाइटी इन्टिग्रेटेड एप्रोच अफ योगा थेरापी अघि जो हाम्रो पुकार लोहनी डाक्टर पुकार लोहनीज्यूले भन्नुभयो र उहाँले पञ्चकोशाको बारेमा जुन भन्नुभयो र त्यसमा चाहिँ कसरी यो ब्याक पेनलाई चाहिँ यसले हेल्प गर्छ भनेर मैले साइकोलोजिकल वेलबिङ ह्याप्पिनेस सेटिस्फ्याक्सन र ब्याक पेनमा त्यसको प्रभाव के छ भनेर मैले चाहिँ रिसर्च गरेको थिएँ र अब म मेरो आजको पिपिटी प्रेजेन्टेसनमा जाने अनुमति माग्छु। यो ब्याक पेन को सुरुवात गर्दा चाहिँ मैले यो पेनबाट सुरुवात गर्ने अनुमति मागेँ। जस्तो ब्याक पेन भन्दा पहिला पेन हाम्रो शरीरमा कहीँ पनि पेन भएको छ भने जस्तो अघि पुकार सरले भन्नुभयो जस्तो हाम्रो घाँटीसँगबाट चाहिँ हाम्रो हाततिर गएको हुन्छ, कम्मरबाट खुट्टातिर अथवा अरू पनि पेनहरू भयो भने त्यो हाम्रो शरीरमा चाहिँ केही आइरहेको छ, केही रङ भइरहेछ, त्यस सम्बन्धी त्यसबारेमा चाहिँ हामीले हेलचक्राइ गर्नु हुँदैन। त्यसको बारेमा चाहिँ हामीले किन भइरहेछ भनेर बुझ्नुपर्छ भनेर भन्न खोजेको हो। र यदि हामीले पेनलाई किन भइरहेछ भनेर बुझ्यौँ भने र पेनप्रतिको पर्सेप्सन चाहिँ हाम्रो राम्रो भइदियो भने यदि हामीलाई पेन भइरहेछ 10% तर हामीलाई चाहिँ त्यसको रियल कज थाहा नहुँदाखेरि कुनै पनि प्रकारको पेन भनौँ न त्यसले चाहिँ हामीलाई 50% 100% चाहिँ त्यसको चाहिँ बढाएर हामीलाई चाहिँ समस्या भइरहेको हुन्छ। त्यसैले हामीले पेनको कारण के हो त्यसको बारेमा चाहिँ हामीले बुझ्नु आवश्यक छ। जसरी भगवान् बुद्धले चाहिँ दुःखको बारेमा अनुसन्धान गरेर चाहिँ यो संसारलाई नै दुःखबाट कसरी मुक्त हुन सकिन्छ भनेर चाहिँ धर्म चक्र प्रवर्तन गर्नुभयो। त्यसै गरी हामीले यो ब्याक पेन चाहिँ एउटा यो थेरापी हो तर पनि यसको रुट कज के हो र यसको चाहिँ प्रोटोकल के हो, ट्रिटमेन्ट प्रोटोकलहरू के हुन् र यसको मोड्युल के हो र हामीले के गर्दा चाहिँ हामीले ब्याक पेनलाई निर्मूल गर्न सक्छौँ, निराकरण गर्न सक्छौँ, यसको चाहिँ मूल जरो कहाँ छ त्यसको चाहिँ राम्रो सोलुसन चाहिँ योगमा छ। जस्तो अब फिजियोथेरापी त्यसले शरीरसँग सम्बन्धित कुरा हेरिरहेको हुन्छ, साइकोलोजीले मनसँग सम्बन्धित कुरा मात्रै हेरिरहेछ हुन्छ भने योगा थेरापीले चाहिँ त्यसको सम्पूर्ण हाम्रो चाहिँ शरीरको जुन 5वटा लेयर छ अहिले म पछि भन्छु त्यो सबैको बारेमा स्टडी गरिराखेको हुन्छ। त्यसैले हामीले यो ब्याक पेनलाई अथवा कुनै पनि प्रकारको पेनलाई कसरी समाधान गर्न सकिन्छ त्यसलाई चाहिँ एउटा हामीले अपर्च्युनिटीको रूपमा लिएर ब्याक पेन प्रति हामीले अथवा कुनै पनि प्रकारको पेन प्रति हामीले आफ्नो राम्रो पोजिटिभ पर्सेप्सन बनाउन सक्छौँ। अब अर्को स्लाइड। र यो मेरो स्लाइडमा चाहिँ 4-5वटा मुख्य टपिकहरू छन् र यसमा म अगाडि बढ्न चाहन्छु। र यो योगी कन्सेप्ट अफ डिजिज, अब हामीले चाहिँ योगमा चाहिँ हाम्रो रोगलाई हामीले कसरी हेर्छौँ भन्दाखेरि व्याधि भनेको चाहिँ रोग हो र त्यो चाहिँ पहिलो त्यसको सुरुवात चाहिँ मनबाट हुन्छ। अझै मनमाबाट पनि अगाडि जाने हो भने त्यसलाई चाहिँ यसलाई इग्नोरेन्स अथवा त्यसलाई भनेर भनेको छ। अनि अब हामीले चाहिँ यो रोग चाहिँ जब यो मनमा सुरु हुन्छ भने त्यो मनबाट शरीरमा नआइपुग्दै हामीले त्यसको चाहिँ समाधान गर्नुपर्छ। अब यो आदिज व्याधिज भनेको चाहिँ अब स्ट्रेसको कारणले हुने भयो। अनादिज व्याधिज भनेको चाहिँ अब इन्फेक्सन इन्जुरिज, अब हामी लड्न सक्छौँ कि त्यहाँबाट इन्फेक्सनहरू हुनसक्छ। इन्भाइरोमेन्टको कारणले, भाइरसको कारणले अहिले कोरोना भइरहेको छ, यो सबै हाम्रो मनको कारणले भएको त होइन नि। अल्टिमेटमा गयो भने त हामीले प्रकृतिलाई बिगारेको कारणले गर्दा फर्केर आएकै नै हो। तर हामीले अहिले यसलाई अनादिजमा राख्न सक्छौँ, अनादिज व्याधिजमा राख्न सक्छौँ। यतापट्टि यो चित्रमा सबै कुराहरू उल्लेख पनि गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को स्लाइडमा गए योगिक कन्सेप्ट अफ स्ट्रेस।
अब स्ट्रेस भनेको चाहिँ के हो त्यो पनि बुझ्नु आवश्यक छ। हामीले मनको कुरा त गऱ्यौँ, मनमा त गति छ, त्यो गति नै स्ट्रेस हो। त्यो गति चाहिँ प्राणमय कोषमा पर्कुलेट हुन्छ भनेको त्यो ट्रान्सलेट हुन्छ भनेको। अब ट्रान्सलेट हुँदै हुँदै कुन चाहिँ हाम्रो शरीरको वंशानुगत रूपमा अथवा चाहिँ त्यो इन्जुर भएको छ कि कुन चाहिँ अङ्ग अथवा कुन चाहिँ सिस्टममा चाहिँ प्रब्लम भएको छ त्यहाँतिर सरेर आउँछ। यदि हाम्रो बाइचान्स यदि हाम्रो चाहिँ अब अघि हाम्रो पुकार सरले भन्नुभयो अब मसल सम्बन्धी, हड्डी सम्बन्धी, यो नसा सम्बन्धी अब त्यहाँ केही गरी हाम्रो चाहिँ भइराखेको छ अथवा हाम्रो चाहिँ लाइफस्टाइलको कारणले पनि त्यहाँ खराबी आइराखेका हुनसक्छ हाम्रो एनाटोमीमा। त्यस कारणले गर्दा अथवा चाहिँ हाम्रो लाइफस्टाइलले गर्दा हाम्रो चाहिँ त्यो चाहिँ समस्या भएको हुनसक्छ। त्यसमा चाहिँ यो चाहिँ हाम्रो अन्नमय कोषमा हाम्रो जुन अहिले यो हामी यो जुन शरीरलाई हामी देखिराखेका छौँ, मनलाई देख्न अलिक गाह्रो छ, प्राणलाई देख्न अझै के अरे हाम्रो विस्डमलाई देख्न अझै गाह्रो छ, माथिल्लो लेयर्समा देख्न चाहिँ अझै गाह्रो छ। हामीले सबभन्दा देखिने हाम्रो शरीरको बाहिरी भाग भने त यही शरीर हो र त्यो शरीरमा मेनिफेस्टेसन भइसकेपछि मात्रै हामी देख्न सक्छौँ। तर योगीहरूले चाहिँ मनमा र प्राणमा आउँदा नै उहाँहरूले त्यसलाई डिटेक्ट गरिसक्नु भएको हुन्छ। र अब यो के कारणले हुन्छ त स्पिड यो स्ट्रेस भन्दाखेरि अब हाम्रो यो लोवर माइन्ड र हायर माइन्ड भन्छ, यो गर्ने कि नगर्ने अथवा यो ठिक कि बेठिक, अथवा अझै त्यहाँ मैले त्यहाँ एक्जाम्पल दिएको छु एङ्गरको कारणले लगभग हाम्रो धेरै प्रकारको पेन हुन्छ भनेर यो एउटा इमोसन हो। र यदि सबैप्रति हाम्रो प्रेम छ, सबैको राम्रो होस्, फलोस् फुलोस् भन्ने भाव छ भने हुँदैन। अब चाहिँ यो एङ्गर भनेको चाहिँ लोवर माइन्ड हो भने लभ भनेको चाहिँ कम्प्यासन भनेको ग्रेटिट्युड्स भनेको यिनीहरू चाहिँ हायर क्वालिटी हो। यसलाई चाहिँ विज्ञानमय कोष भन्छ। अहिले म त्यसमा आउँछु। र त्यसलाई हामीले राम्रो थट र राम्रो इमोसनलाई स्टोर गर्दै गयो भने हामीले माथिबाट चाहिँ जुन चाहिँ तल ट्रान्सलेट भएर चाहिँ पेन आइराखेको हुन्छ त्यसलाई नै हामीले समाधान गर्न सक्छौँ। त्यही नै योगा थेरापीको चाहिँ विशेषता हो। अब यसमा रिसर्चहरू भएको छ, त्यसमा पनि म आउँछु अर्को स्लाइडमा। योगा भनेको स्ट्रेस हो, यसरी दौडिरहेको छ मान्छेहरू आजको समयमा। अब यौगिक क्लासिफिकेसन अफ ब्याक पेन चाहिँ यो ब्याक पेनको चाहिँ योगले कसरी क्लासिफिकेसन गरेको छ भन्दाखेरि यो आदिज र अनादिज भन्ने छ। अब यसमा चाहिँ यो फङ्सनल जुन हाम्रो लाइफस्टाइलसँग जोडिएको कारणले अथवा मनको कारणले आउने चाहिँ त्यो चाहिँ 90% भन्दा धेरै त अहिले ढाड दुख्ने समस्या, हड्डी खिने समस्या यो सबै छ, यो त्यही नै हो। र बाँकी यो अर्ग्यानिक चाहिँ मा चाहिँ अब वंशानुगत कारणले अथवा चाहिँ इन्फेक्सन भएर ट्युमर भएर त्यसमा टिबी हुनसक्छ, त्यसमा स्पाइनल चाहिँ ब्याक ट्युमर हुनसक्छ। यी सबै कारणले चाहिँ यो चाहिँ अनादिज हो र त्यस कारणले पनि हाम्रो ब्याक पेन हुनसक्छ। यो चाहिँ यौगिक क्लासिफिकेसन अफ ब्याक पेन भयो। अब अर्को यौगिक म्यानेजमेन्ट फर ब्याक पेन। अब यसमा पहिला त इन्टिग्रेटेड एप्रोच अफ योगा थेरापी। अब त्यसभित्र पनि हामीले चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ एउटा रिट्रिट सेन्टर जस्तो अथवा एउटा चाहिँ आवासीय चाहिँ एउटा गृहमा राखेर उहाँलाई बिहानदेखि बेलुकासम्म नै योगाको ट्रिटमेन्टहरू दिन्छौँ। र त्यसमा हामीले योगाको अझै विशेष दिन्छौँ र अझ कुन प्रब्लम भएको, हड्डीमा हो कि मसल्समा हो कि अथवा ब्याक पेनमै नभएर त्यो चाहिँ उता हिलमा भइराखेको हो कि कस्तो प्रकारको चाहिँ यो ब्याक पेनको प्रकार हो, त्यो अनुसार चाहिँ योगा यो नेचुरोपेथी डाक्टर अथवा योगा नेचुरोपेथी मात्र होइन अरू डाक्टरले पनि यसलाई चाहिँ डायग्नोस गरिसकेपछि उहाँले हेरिसकेपछि केस हिस्ट्रीहरू सबै गरिसकेपछि अनि उहाँहरूले अझै विशेष प्रकारको पेसेन्स ओरिएन्टेड भएर चाहिँ हामीले योगा ट्रिटमेन्ट मोडल अथवा ट्रिटमेन्ट प्रोटोकल चाहिँ हामी बनाउँछौँ। अब यसमा यो 5वटा कोष भयो। यो जुन हामीले देखिरहनु भएको छ यो नमस्कार जस्तो गरेर बसेको यो चाहिँ हाम्रो अन्नमय कोष हो। त्यसपछि अगाडिको प्राणमय कोष, त्यसपछि मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष। अब इन्टिग्रेटेड एप्रोच अफ योगा थेरापी नै किन त यो के हो भन्दाखेरि यो माइन्ड बडी मेडिसिन हो। हामीले हेऱ्यौँ भने 3वटा कुरा छन्, एउटा शरीर छ, एउटा मन छ, एउटा आत्मा छ। अब चाहिँ अहिले बुद्धिज्ममा चाहिँ आत्माको कुराहरू छैन। अब नर्मल्ली वेस्टले पनि माइन्ड बडी मेडिसिनलाई मानेको छ र हामीले विशेष गरी मन नै हो। मन एव मनुष्यानम कारणम बन्धमोक्षायत भनेर भगवत गीतामा पनि भनेको छ। भनेपछि हाम्रो मन नै हो सबै कारणलाई त्यो
माइन्ड बडी मेडिसिन भनेको त्यसैसँग नै सम्बन्धित हो र हाम्रो माइन्डलाई हामीले कसैले काम डाउन गराउने, शरीरमा भएकोलाई हटाउने र मनबाट आउन नदिने। माथिबाट पनि आएन, तलको पनि गइसक्यो, तलको पनि हामीले अरू थेरापी यो जुन फिजियोथेरापी, अकुप्रेसर, अकुपञ्चर, चिरो प्र्याक्टिसहरूदेखि लिएर अरू सबै धेरै 300 भन्दा बढी चाहिँ यस्तो सहयोगी चिकित्सा प्रणालीहरू छन्। त्यो सबैको चाहिँ हामीले सहयोग लिएर कुन चाहिँ बेस्ट हो चाहिँ त्यसको आधारमा हामीले ब्याक पेन चाहिँ हामीले निर्मूलै गर्न सक्छौँ। अब यो अर्को चाहिँ यो सबै जुन हामीले आइयुआइडीको कुरा गऱ्यौँ, यो भनेको चाहिँ एउटा रिसर्च बेस हो, इभिडेन्स बेस हो, यतिकै बोलेको होइन। अब यो पञ्चकोशा मोडेल भनेको कहाँबाट लिएको हो भन्दाखेरि यो तैत्तिरीय उपनिषदबाट लिएको हो र यसबाट हामी भन्न सक्छौँ योगा थेरापी चाहिँ यो फिलोसोफीबाट नै आएको हो। र अझै अगाडि गयो भने यो वेददेखि लिएर यो पूर्व वैदिक कालसम्मको मा हामी पुग्न सक्छौँ। यो चाहिँ यही त्यसमै टेकेर, त्यही फाउन्डेसनमै टेकेर यो योगा थेरापी डेभलप भएको हो। तर योगा थेरापीमा हामीले कुन कुरामा दिने, कुन कुरामा नदिने भन्ने योगा थेरापीलाई चाहिँ ठ्याक्कै थाहा हुन्छ। अब इन्टिग्रेटेड अब योगा थेरापीमा अब पहिलो जुन हामीले अन्नमय कोष अगाडिदेखि भनिरहेका छौँ, त्यसमा हामीले के दिने त, इन्टरभेन्सन चाहिँ के दिने त भन्दाखेरि अब यो क्रिया भनेको षड्कर्म मध्येको पर्छ। यसले चाहिँ शोधन गर्ने काम गर्छ विशेष गरी। अब यसमा जलनेति छ, अब यसमा ज्योति त्राटका छ, एलएसपी छ। अब विशेष गरी यो त्राटका चाहिँ बेलुका चाहिँ डिनर गर्नुभन्दा पहिला 20 मिनट चाहिँ गराउने र अनि अर्को यो क्रिया जलनेतिहरू चाहिँ यो हप्ताको एकचोटि त्यो ब्याक पेन मोड्युल छ त्यो गर्नुभन्दा पहिला लगभग 5:30 बजेतिर चाहिँ त्यो हप्तामा एकचोटि हामीले जलनेतिहरूको एलएसपीहरूको गराउँछौँ। त्यो किन भन्दाखेरि यदि एलएसपी गराउँदाखेरि लघु शङ्कु परिचालन भनेको हो, त्यो यदि कन्स्टिपेसनबाट चाहिँ यदि ब्याक पेन आएको छ भने त्यसबाट त्यसले सहयोगी भूमिका निभाउँछ। अब यो योगासना, शिथिलीकरण व्यायाम, अङ्ग व्यायाम भन्छौँ हामी, डाइट, यसमा चाहिँ हामीले योगमा चाहिँ अब हामीले सात्विक डाइटमा चाहिँ बढी बल दिन्छौँ। यो सत्व, रज, तम भनेर भन्छौँ। हामी तमबाट चाहिँ रज हुँदै रजबाट चाहिँ सत्वतिर जाने भनेको। जस्तो हाम्रो चाहिँ यो चाहिँ बिरामी भएको छ, त्यसलाई निरोगमा लानु पर्यो, निरोगीबाट चाहिँ त्यो मान्छे पुरा स्वस्थमा जानु पर्यो। त्यही नै भनेको। तमस छ, त्यसलाई फेरि छोड्दै हामी रजस हुँदै चाहिँ हामी सत्वमा जाने। त्यही भएर हामीले खानपानहरू सबै अब योगीहरूको तपाईँले हेर्नुभयो भने उहाँहरूले चाहिँ त्यो तमस खालको खानेकुरा चाहिँ कसैले पनि खाएको पाउनुहुन्न। यो चाहिँ एउटा शुद्धिकरणको प्रक्रिया पनि हो र यो योगा थेरापीमा पनि हामीले यही नै कुरा चलाउँछौँ। आसना बेसिसमा गर्दाखेरि रिसर्चबाट के फाइन्डिङ भएको छ, यहाँ तल मैले चाहिँ यो रिफरेन्सहरू देखाएको छु, कसको पेपर हो भनेर। त्यो चाहिँ तपाईँले पछि कसैले माग्नुभयो पिपिटी भने यो लिन सक्नुहुन्छ। यो रिसर्च पेपर को हो कुरा हो। र रिल्याक्स द स्पाइनल मसल्स, त्यो अघि पुकार सरले भन्नुभयो जुन मसल्सबाट पनि ब्याक पेन आउँछ, त्यसमा चाहिँ यसले अब स्पाइनल मसल्सलाई रिल्याक्स गर्ने काम हुन्छ, त्यसलाई बलियो बनाउने काम गर्छ, त्यसलाई फ्लेक्सिबल बनाउने काम गर्छ। जुन डर्सल स्ट्रेचहरू, लम्बार स्ट्रेचहरू, त्यसलाई रिड व्यायाम भन्छ हामीले नेपालीमा चाहिँ त्यसलाई रिड व्यायाम भन्छ। तिनीहरू गर्दाखेरि त्यसले एकदम राम्रो रिजल्ट दिन्छ। अब यो ब्रिदिङ प्र्याक्टिस, अब ब्रिदिङ प्र्याक्टिसमा चाहिँ अब प्राणायाम, नाडी शुद्धि, शीतली, शीतकारी, सदन्त, यिनीहरू चाहिँ कुलिङ प्राणायाम भयो भने नाडी शुद्धिले चाहिँ ब्यालेन्स गर्ने काम गर्छ र भ्रामरीले चाहिँ त्यसलाई रिजोनेन्स, त्यसलाई कोहिरेन्स चाहिँ त्यसलाई मनलाई चाहिँ शान्त लय अवस्थामा चाहिँ पुर्याउने काम गर्छ, जस कारणले गर्दा हाम्रो माइन्ड चाहिँ क्लियर हुन्छ। अब प्राणायामले कसरी काम गर्छ त भन्दा यो नर्मलाइज ब्रिदिङ, क्लिन्जिङ ब्रेथ, यसलाई स्लो डाउन गर्छ। अब त्यसपछिबाट हामीले 1 मिनटमा 15 देखि 17-18 पटकसम्म श्वास लिइराखेका हुन्छौँ छिटोमा। नर्मल्ली 14, 15, 16 त्यस्तै हुन्छ भने अब चाहिँ हामीले यो प्राणायाम गर्दाखेरि चाहिँ त्यो रेट घटेर चाहिँ 8 पटक अथवा 6 पटक यस्तोतिर आइराखेका हुन्छ, अथवा हामीले 4 पटक त्यस्तो पनि जान सक्छौँ भने क्रिया गर्दाखेरि चाहिँ त्यो पर मिनटको रेट चाहिँ बढ्न जान्छ। अब यो ब्रिदिङ प्र्याक्टिस, अब ब्रिदिङ प्र्याक्टिस चाहिँ गर्दाखेरि यो ब्यालेन्सिङ दि अटोनोमिक नर्भस सिस्टम, यो चाहिँ रिसर्च पेपरको कुरा हो। र यो रिसर्च पेपरमा चाहिँ के देखाएको छ भने रिदमिक ब्रिदिङ हुन्छ, मेटाबोलिक रेट कम हुन्छ, चाहिँ यसमा प्रेसर स्टेबिलाइज गर्ने काम गर्छ, मसल टेन्सनहरू घटाउँछ भन्ने छ। यो अर्को अपरेसन इन अब मनोमय कोषमा, अब हामी मनको लेयर्समा गयौँ
मनको लेयर भने चाहिँ मन प्रशमन उपाय योग, अरू पनि धेरै समत्वम योग उच्यते यिन अरू पनि छन् योगको डेफिनेसनहरू, योग चित्तवृत्ति निरोध अरू पनि धेरै छन् योगको चाहिँ डेफिनेसन। तर हामीले थेरापीमा चाहिँ विशेष गरी मन प्रशमन उपाय योग भनेको स्किल टु काम डाउन दि माइन्ड, त्यो माइन्डलाई नै त्यो स्पिडलाई नै घटाउने काम गर्छ। त्यो घटाइसकेपछि चाहिँ पेसेन्ट्समा चाहिँ त्यो अवेरनेस आउँछ, मलाई के कारणले ब्याक पेन भएको हो, चाहिँ कसरी गर्ने, यो चाहिँ सबैको लागि हो। र यो चाहिँ यो च्यान्टिङ छ, भजन छ, यसले चाहिँ यो चाहिँ डिभोसनल सेसन भनेर भन्छ, इमोसनल कल्चर पनि भन्छ। अनि यसले चाहिँ यो स्टेबल गराउने, मनलाई चाहिँ एकाग्र गराउने, एकाग्र निरुद्धा भनेर पतञ्जलि योग सूत्रमा भनेर भनेको छ, त्यो लेभलमा चाहिँ लाने काम गर्छ। यो अब अर्को स्लाइडमा म जान चाहेँ। यो तलको चाहिँ यो रिफ्रेस देखाएको हो, यो गर्दाखेरि मेन्टल एलर्नेस भएको, साइकोलोजिकली रिल्याक्स भएको, स्ट्रेस रिडक्सन भएको भन्ने नि पेपरले देखाएको छ। अब अर्को विज्ञानमय कोष भने चाहिँ यो विस्डम हो। यो किनभने हामी मध्ये धेरैलाई विज्ञानमय कोष र मनोमय कोष मध्येको ठ्याक्कै के हो थाहा छैन। विज्ञानमय कोष भने चाहिँ कस्तो हो भने, विज्ञानमय कोष भने चाहिँ फियरलेसनेस भने चाहिँ विज्ञानमय कोषको गुण हो, र फियर भने चाहिँ मनोमय कोषको गुण हो। अब यो लभ भनेको चाहिँ विज्ञानमय कोषको हो भने हेट भनेको चाहिँ मनोमय कोषको विशेषता हो। त्यसैले हामीले मनोमय कोषलाई चाहिँ पुष्टि गर्दै जानुपर्छ। र यौगिक काउन्सिलिङ गर्दाखेरि हामीले डिस्क्रिमिनेसन, विवेक हामीमा पैदा हुन्छ, त्यसलाई विस्डम भनेर भनिन्छ। अझै यो ठिक यो बेठिक, के गर्दा कुन प्र्याक्टिस गर्ने, मलाई कति असर गरिरहेछ, मेरो ब्याक पेनको कारण के हो भनेर व्यक्ति आफै आफ्नो डक्टर अथवा आफै योगी भएर चाहिँ आफ्नो सम्पूर्ण चाहिँ कोषको लेयर्सहरूलाई चाहिँ उसले कोषहरू, यो पञ्चकोशा अथवा सम्पूर्ण चाहिँ यो नाडीहरू चाहिँ लाई शुद्धि गराउने काम गर्दै उसले चाहिँ यो शरीरलाई पनि एकदम शुद्ध राख्न सक्छ। अब यसमा यो लभ, कम्प्यासन, फ्रेन्डसिप, ग्रेटिट्युड, एक्सेप्टेन्स, अब यसमा पनि पार्टिकुलरमा चाहिँ अहिले दलाई लामाले कम्प्यासनमाथि, यसको न्युरोनसँग सम्बन्धदेखि लिएर धेरै कुरामा रिसर्च गराउन लगाइरहनु भएको छ। यसमा पनि धेरै रिसर्चहरू भएको छ। यो नोसनल करेक्सन भनेको हाम्रो हेर्ने दृष्टिकोण, ब्याक पेनबाट हेर्ने दृष्टिकोण। एकचोटि म उसमा चाहिँ यो बानेश्वरमा हुँदाखेरि एकजना भिचु आउनुभएको थियो, उहाँको ब्याक पेन प्रब्लम थियो। अब हामी भन्छौँ ध्यान गर्ने मान्छेको पनि ब्याक पेन भएछ। अब ब्याक पेन भयो, अब कारण त अरू केही थियो होला, तर उहाँको त्यो पेन प्रतिको पर्सेप्सन चाहिँ अरू मान्छेको भन्दा मैले एकदमै बिल्कुलै चाहिँ उहाँलाई पेन त थियो तर उहाँलाई हर्ट थिएन, भन्छ नि मलाई दर्द भन्छ नि, दर्द, त्यो पेन भनेको दुखाइ, हर्ट भनेको त्यो दर्द, त्यस्तो खालको चाहिँ थिएन। उहाँको त्यो पेन प्रतिको उहाँको रेस्पोन्स त्यो चाहिँ एकदमै राम्रो खालको थियो। त्यस कारणले उहाँले आफ्नोमा भएको समस्या त भइ नै राखेको, तर त्यसलाई पनि उहाँले आफ्नो चाहिँ त्यो विज्ञानमय कोष पुष्ट भएको कारणले उहाँले त्यसलाई पनि उहाँले जित्न सक्नुभयो। अब यो चाहिँ यो आनन्दमय कोष, अब आनन्दमय कोष भने चाहिँ अहिलेको समयमा सबै मान्छे सेल्फ सेन्टर छ। अब आनन्दमय कोषमा चाहिँ सेल्फलेस सर्भिसमा हामी जानुपर्छ, जसमा हामीले कुनै पनि कुरालाई कर्तव्यको रूपमा लिएर गर्नुपर्छ, त्यसलाई अनएटेच भएर गर्नुपर्छ। त्यसमा चाहिँ स्ट्रङ लाइक्स एन्ड डिसलाइक्स हुनु हुँदैन। अब त्यसमा चाहिँ मलाई यो फल आउँछ कि आउँदैन भन्ने कुरा हुनु हुँदैन। चारवटा मेन कम्पोनेन्ट चाहिँ हाम्रो कर्मयोगमा हुनसक्छ, अनि हुनुपर्छ र हामीले त्यसरी नै सेल्फ सर्भिस अरूलाई गर्ने हो। र त्यति गरिसकेपछि के हुन्छ भने अब हाम्रो त आइडेन्टिटी भन्छौँ जुन अहङ्कार, त्यो नै त रहँदैन नि त, कर्ता भाव रहँदैन, भगवद् गीतामा जुन भनेर भनिएको छ। अब त्यो नभइसकेपछि अनि हाम्रो चाहिँ जुन हाम्रो चाहिँ सच्चित आनन्दको जुन हाम्रो स्वरूप हो, वास्तविक स्वरूप हो, त्यो चाहिँ आउँछ। अब त्यो ब्याक पेनसँग यो कसरी जोडिन्छ? अब यो हामीले लेजर ट्युनिङ गराउन लगाउने अथवा चाहिँ योसँग हामीले सत्सङ्ग गराउने, यो बिस्तारै गर्दै जाँदाखेरि चाहिँ बिस्तारै आनन्दमय कोषमा त्यसले काम गर्न सुरु गरेको हुन्छ। अनि उसले आफ्नो वास्तविक स्वरूप पनि थाहा पाउँछ, उसमा ज्ञान हुन थाल्छ, यो त यस्तो रहेछ भनेर। त्यसपछि चाहिँ अनि हामी वास्तविक रूपमै चाहिँ यो कुनै पनि समस्याको मूल जरोसम्म पुगेर त्यसलाई सधैँको लागि निरोध गर्न। श्रीरामज्यू सरी है, मैले यहाँलाई डिस्टर्ब गरेँ। यहाँको 20 मिनट सकिसकेको छ। अब यहाँसँग 15 मिनट बाँकी छ, त्यस समयभित्रमा सकाउनु होला भन्ने आशा गर्दछु। धन्यवाद।
हस् हस् धन्यवाद। अब यो चाहिँ विशेष स्पेसिफिक मोड्युल फर लो ब्याक पेन के हो, यसमा चाहिँ यो लुजनिङ प्र्याक्टिस छ, ब्रिदिङ प्र्याक्टिस छ, पोस्चर छ, यो चाहिँ कतिपटक गर्ने भनेको पनि यहाँ राखिएको छ। अनि त्यसपछिबाट अर्को रिल्याक्सेसन टेक्निक, प्राणायाम, मेडिटेसन, यो सबै नै एउटा लगभग 1 घन्टाको मोड्युल हो। र यो चाहिँ हामीले ब्याक पेन भएकोमा बस्न नआउने भएकोले यो लुजनिङ प्र्याक्टिसहरू, यसलाई अङ्ग व्यायाम भन्छौँ। यो ब्रिदिङ प्र्याक्टिसहरू, त्यो ब्रिदिङलाई हाम्रो शरीरको अङ्गलाई जस्तो हातलाई र त्यसलाई चाहिँ ब्रिदिङसँग जोडेर गर्नेलाई चाहिँ ब्रिदिङ प्र्याक्टिस भनेर भन्छौँ। त्यसलाई यी सबै चाहिँ हामीले चेयरमा बसेर गर्नुपर्ने हुन्छ। अब स्पेसिफिक त्यो एउटा विशेष मोडेल भयो। अब एक्युट ब्याक पेन हो कि क्रोनिक हो कि एक्युट नेक पेन हो कि त्यो क्रोनिक हो कि अथवा अरू नै प्रकारको, त्यो अघि चाहिँ जुन हाम्रो पुकार सरले भन्नुभयो त्यसअनुसार अब हामीले विशेष ट्रिटमेन्ट प्रोटोकल बनाएर चाहिँ जान सक्छौँ। त्यो अनुसार ब्याक पेन मोडेल अझै व्यक्तिगत त्यो बिरामी अनुसार छुट्टै छुट्टै पनि हुन्छ। अब यो चाहिँ यो रिसर्च भएको कुराहरू यहाँ देखाएको हो र यसमा फङ्सनल डिसेबिलिटी मा चाहिँ एकदम कन्सिस्टेन्ट भयो भनेर, स्ट्रङ कन्सिस्टेन्ट भयो भनेर देखाएको छ। यो मेटा एनालिसिसको अर्को पनि मेटा एनालिसिस छ, त्यो चाहिँ पेन एसोसिएटेड डिसेबिलिटी भन्छ। र अर्को पनि छ मस्कुलो स्केलेटल कन्डिसन राम्रो भएको भन्ने छ। अब त्यसपछिबाट अर्को इम्प्रुभमेन्ट अफ द ब्याक फङ्सन, यो सबै रिसर्च हो। रिसर्च पेपरलाई मैले त्यहाँ देखाएको हो, कुन सालमा भयो, त्यसको राइटर को हो यतापट्टि छ लेफ्ट साइडमा। अनि अब यो चाहिँ हाम्रो इन्डिभिजुअल हो, यो होमबहादुर दनवार हुनुहुन्छ, हाम्रो नेपाली नै हो, उहाँले नै ब्याक पेनमा गर्नुभएको थियो, त्यो उहाँको पेपर हो। त्यसमा उहाँले धेरै कुराहरू देखाउनु भएको छ। र हाम्रो युनिभर्सिटीबाट चाहिँ डाक्टर पद्मिन म्यामले गरेको रिसर्च पेपरहरू पनि यहाँ छ। नागरत्न दिदीले गर्नुभएको, यो डाक्टर एचआर नागेन्द्र हाम्रो गुरुजीले गर्नुभएको रिसर्च पेपरहरू पनि यहाँ छ। त्यसमा पनि पेन रिलेटेड डिसेबिलिटी कम भएको, स्पाइनल फ्लेक्सिबिलिटी बढेको भनेर देखाइएको छ। अब चाहिँ मेन हामी फेरि पनि एकपटक यो हाम्रो लाइफस्टाइल नै हो, लाइफस्टाइल यौगिक लाइफस्टाइल अथवा लाइफस्टाइल मोडिफिकेसन अथवा जे भनौँ जीवनशैली परिवर्तन गर्ने, यो चाहिँ हाम्रो प्रिभेन्सन पनि हो। प्रिभेन्सन इज बेटर देन क्योर पनि हो र यो नै हाम्रो ट्रिटमेन्ट पनि हो। यो नै अहिले मेडिसिनको रूपमै डेभलप हुँदैछ, किनभने हाम्रो अहिले म्याक्सिमम समस्याहरू एनसिटीहरू जस्तो चाहिँ आस्थमा, अब यो एन्जाइटी डिप्रेसनदेखि लिएर यो मुटुको समस्या, यो सबै चाहिँ जुन अहिले देखिरहेको छ त्यो सबै हाम्रो लाइफस्टाइलको कारणले देखिरहेको छ। त्यसैले हामीले यौगिक लाइफस्टाइललाई नै अपनाउनु पर्छ। चाहिँ यो लाइफस्टाइल यसको भन्दा अर्को कुनै विकल्पै नै छैन अहिलेको समयमा। हामीले यसलाई नै सुधार्ने हो। त्यसमा के गर्ने त भन्दाखेरि ब्याक पेनमा चाहिँ अब पोस्चरल करेक्सन, अब हाम्रो शरीरको स्थिति, अब बस्दाखेरि यस्तो कुप्रो भएर बस्नु भएन, सिधा भएर बस्नु पर्यो। अब चेयरमा बस्दाखेरि चाहिँ कुर्सी चाहिँ तल उसमा गएको हुनु पर्यो। अब यहाँ मोनिटर र मेरो आँखाको लेभल मिलिरहेछ नि, अब त्यस्तै आफ्नो अफिसमा पनि मिलाउनु पर्यो। म यहाँ बसिरहेको छु, म एक घन्टा अथवा 1.5 घन्टामा काम गरिसकेपछि रेस्ट लिनु पर्यो। अब बिचमा पानी पिउने हो कि पानीको अलिकति पर राख्ने, त्यस कारणले गर्दा आउन जानलाई टाइम मिल्छ। यो सबै चाहिँ हाम्रो चाहिँ हामी चाहिँ काममा भनेपछि त्यो एकदम यति धेरै त्यसमा फोकस गर्छौँ कि हामी शरीरको अङ्ग बिर्सिराखेका हुन्छौँ। त्यो बेलामा चाहिँ हाम्रो समस्या चाहिँ हाम्रो चाहिँ यो हाम्रो अब यो उसमा यो ल्यापटपमा हेर्दाखेरि घाँटीसँग अथवा निहुरिँदाखेरि ढाडसँग, यो चाहिँ हाम्रो लाइफस्टाइलमा हामीले ख्याल नगर्दाखेरि, जस्तो हामी यो कुचो लाउँदाखेरि हामी उठेर लाउने होइन, बसेर लाउने, यस्तो अनेक कुराहरू छन् हाम्रो सहरमा पनि गाउँमा पनि। र अर्को प्रोफेसन अनुसार पनि हामीले चाहिँ यो फलो द प्रोसिड्योर भन्छ, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर के हो, त्यो फलो सेफ्टी मेजर लाउने, त्यो सबै कुराहरू हामीले गर्न आवश्यक छ। त्यसले सबभन्दा ठुलो कुरो त स्ट्रेस म्यानेजमेन्ट गर्न आवश्यक छ। र अनि त्यसपछिबाट रेस्ट रिल्याक्स सुत्ने, त्यो रेस्ट लिने कुरा छ। अब रेस्ट नलिकन गर्दाखेरि हामीलाई त्यो ब्याक पेनमा हिलिङ नै हुँदैन। र यसमा चाहिँ अब हेल्दी लाइफ पर्छ। अब यो फुड पनि हामीले एकदम चाहिँ राम्रो खालको फुड लिनुपर्छ। यदि फुड राम्रो भएन भने त्यहाँबाट क्याल्सियमहरू आउने कुरा, अरू माइक्रोन्युट्रिसनहरू आउने कुरा, भाइटामिन्सहरू आउने कुरा, त्यो नहुँदाखेरि हाम्रो डिस्कमा न्युट्रिसन पुग्दैन। डिस्कमा चाहिँ
चाहिँ सिधै चाहिँ रक्त सञ्चारको फ्लो हुँदैन, त्यहाँ चाहिँ एकदम पुवर ब्लड फ्लो भइराखेको हुन्छ। त्यसैले हाम्रो एक्सर्साइजहरू गरेर राम्रो फुडहरू खाएर चाहिँ हामीले न्युट्रिसन दिन सक्छौँ। यदि तपाईँले फुड चाहिँ राम्रो खाइरहनु भएको छ तर तपाईँले एक्सर्साइजहरू गरेको छैन भने त्यो त तपाईँले स्टोर गर्न सक्दैन, तपाईँको हड्डीले तपाईँको चाहिँ त्यो हाम्रो शरीरले चाहिँ त्यो कुरा स्टोरै गर्न सक्दैन। त्यही भएर जतिसुकै हामीले हेल्दी फुड खाए पनि फेरि एक्सर्साइज पनि हामीले गर्नै पर्छ। बेस्ट एक्सर्साइजमा योगाहरू भयो, स्विमिङहरू भयो, त्यो वाकिङहरू भयो, चाहिँ अरू विभिन्न प्रकारको चाहिँ फिजियोथेरापीको अभ्यासहरू भयो। अब युथहरू हुनुहुन्छ भने जिम जानेदेखि लिएर रनिङदेखि लिएर यो सबै कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। यो सबै चाहिँ यो लाइफस्टाइलसँग सम्बन्धित छ। यो चाहिँ यो ब्याक पेन हुनुभन्दा पहिल्यै हो। ब्याक पेन भइसकेपछि चाहिँ फेरि हाम्रो चाहिँ ब्याक पेन मोड्युल अनुसार फेरि डायग्नोसिस गरिसकेपछि अरू अनुसार फेरि हामीले पोस्चरल केयर चाहिँ हामीले सबै अवस्थामा गर्नैपर्छ। त्यसअनुसार हामी अगाडि बढ्नुपर्छ। अब मेरो चाहिँ पिपिटी प्रेजेन्टेसन आजको जुन प्रोग्राममा दिन्छ र यो चाहिँ यो क्लोजिङ प्रेयर हो। सबैको शान्ति होस्, सबैको मङ्गल होस्, सबैको फलोस् फुलोस् राम्रो होस् भन्दै मैले मेरो प्रेजेन्टेसन यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। र यसको लागि दिपा म्याम, डाक्टर पुकार, हाम्रो यो प्राकृतिक चिकित्सा सङ्घको अध्यक्ष जनकबहादुर बस्नेत, हाम्रो थेरापी सङ्घको अध्यक्ष डाक्टर आनन्द गैरेदेखि लिएर सबै साथीहरूलाई, मेरो थेरापी साथीहरू जसले चाहिँ यो फेसबुक पेजमा हेरिरहनु भएको छ, वाच पार्टीमा हेरिरहनु भएको छ, जुममा चाहिँ हाम्रो कार्यक्रममा आएर हामीलाई साथ दिनुभयो, सबैलाई एकदम चाहिँ म हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। हस्, धन्यवाद डाक्टर पुकार लोहनीज्यू र श्रीराम पाण्डेज्यूलाई। यहाँहरूले निकै नै सरल तरिकाले, सबैले बुझ्ने तरिकाले यो कम्मरको दुखाइ कसरी हुन्छ, यसले कुन कुन अवस्थासम्म ल्याउन सक्छ र यसलाई कसरी योग चिकित्साबाट निको पार्न सकिन्छ भन्ने कुरालाई एकदमै सबैले बुझ्ने भाषामा भनिदिनु भएको छ। अब म यसलाई टाइम अब धेरै नै खाइसकेको छ, त्यस कारणले टाइम अलि बर्बाद नगरिकन यहाँ च्याट बक्स, हाम्रो जुमको च्याट बक्स र फेसबुक को कमेन्टमा आएको प्रश्नहरूतिर लाग्न चाहे। यहाँ पहिलो प्रश्न म जुमको च्याट बक्समा आएको प्रश्न छ, जुन चाहिँ म डाक्टर पुकार लोहनीज्यूलाई दिन चाहे। यस पहिलो प्रश्न छ, तारा प्रसाद लामिछानेज्यूले सोध्दै हुनुहुन्छ, स्पाइनल कर्ड चुडिएर यसलाई जोड्न सम्भव छ कि छैन? डाक्टर पुकार लोहनीज्यू, यसलाई अलिकति प्रश्न पारिदिनु होला। डाक्टर पुकार। नसा चुडिने कारणहरू जस्तो एक्सिडेन्ट भएर हो भने चाहिँ त्यसलाई जोडिने सम्भावना चाहिँ हुँदैन, अथवा कुनै रोगहरू, कुनै रोगले गर्दाखेरि जस्तो नसाहरू चाहिँ अरू केही कारणले गर्दाखेरि चाहिँ प्रब्लम, जस्तो ट्रान्सवर्स माइलाइटिस भन्छौँ हामी, अथवा मल्टिपल स्क्लेरोसिस, यिनीहरू जसले गर्दाखेरि चाहिँ केही भागमा चाहिँ अथवा केही मात्रामा चाहिँ नसाहरू खिएको अथवा नसाहरूमा चोट हुने हो भने चाहिँ त्यसलाई हामीले केही मात्रामा ठिक गर्न चाहिँ सक्छौँ। तर नसा यदि पूर्ण रूपमा चाहिँ छुटिसकेको छन् अथवा इन्जरी, चोट लागेर चाहिँ नसा काटिसकेका छन् भने त्यसलाई जोड्ने सम्भावना चाहिँ सर्जरी नगरिकन चाहिँ सकिँदैन। र जहाँसम्म मेरो अध्ययन छ, सर्जरीबाट पनि त्यो पूर्ण रूपमा चाहिँ जोडिन चाहिँ सकिँदैन। हजुर, धन्यवाद डाक्टर पुकार लोहनीज्यू। म दोस्रो प्रश्नतिर लाग्दैछु। दोस्रो प्रश्न वाच पार्टीमा आएको छ, नसा च्यापिएको कम्प्लिटली निको हुन्छ कि हुँदैन भनेर सोधिएको छ। यो प्रश्न मैले हाम्रो श्रीराम पाण्डेज्यूलाई दिन चाहे। श्रीराम पाण्डेज्यू, यसलाई अलिकति प्रश्न पारिदिनु होला। यो नसा च्यापेकोसँग विशेष चाहिँ हाम्रो डाक्टर पुकारलाई थाहा हुन्छ र योगको अनुसार चाहिँ हामीले रिभर्स गर्न सक्छौँ र यसमा प्रतिप्रसव भनिएको छ र त्यसमा चाहिँ योगा थेरापीको चाहिँ अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष अनुसारको इन्टरभेन्सनहरू दिएर र त्यसमा यो फिजियोथेरापी, अकुपन्चरहरू सबै दिएर हामीले बिस्तारै यसलाई रिभर्स गर्न सक्छौँ। र यसलाई चाहिँ हाम्रो सुनिल पौडेल, डाक्टर सुनिल पौडेल चाहिँ नेपालको पहिलो योग प्राकृतिक चिकित्साको चाहिँ फिजिसियन हुनुहुन्छ। उहाँले
3-4 महिनादेखि लिएर 2 वर्षसम्ममा चाहिँ यसलाई रिकभर गर्न सकिन्छ भनेर भन्नुभएको छ र मैले उहाँलाई नै रिफर अनुसार मैले पनि देखेको छु। जस्तो हाम्रो कृष्ण ओलिया हुनुहुन्छ, उहाँको एकदमै ब्याक पेनको सिरियस प्रब्लम थियो, उहाँलाई चाहिँ निको भयो र हामीले यस्तो चाहिँ देखेको छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो नसा च्यापेको प्रब्लमको चाहिँ निराकरण गर्न सकिन्छ, यसलाई ठिक गर्न सकिन्छ। हजुर, धन्यवाद श्रीरामज्यू। यो प्रश्न फेरि पनि म डाक्टर पुकार लोहनीज्यूलाई पनि दिन चाहे। के अरे नसा च्यापिएको कम्प्लिटली निको हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ वाच पार्टीमा। डाक्टर पुकार लोहनीज्यू एकपटक प्रश्न पारिदिनु हुन अनुरोध हजुर, गरे। अब नसा च्यापिने कारणहरू हुन्छन्। नसा चाहिँ ओभरवेटले गर्दाखेरि च्यापे अथवा मासुमा चाहिँ समस्या भएर हो भने पहिला वेट घटाउनेतिर लाग्नुपर्छ। उहाँको वेट चाहिँ अत्यधिक रूपमा छ, जसले गर्दाखेरि चाहिँ ढाडको मासुहरू, ढाडको हड्डीमा चाहिँ बढी प्रेसर गएर चाहिँ नसा च्यापेको हो भने चाहिँ वेट घटाउनुपर्छ। वेट घटाइसकेपछि हड्डीमा हुने प्रेसर चाहिँ बिस्तारै कम हुँदै जान्छन्। अथवा उहाँको एजले गर्दाखेरि अथवा एजले गर्दाखेरि डिजेनेरेसन बढी भएको छ भने चाहिँ न्युट्रिसनको मात्राहरू जसो राम्रोसँग प्रोटिनको अथवा क्याल्सियमको, भिटामिन डीको यी मात्राहरू चाहिँ पर्याप्त मात्रामा शरीरमा पुगेको छ कि छैनन्, अथवा न्युट्रिसन डिफिसियन्सीले भएको हुँदाखेरि नसा च्यापेको हो कि, अथवा उहाँलाई चाहिँ चोट लाग्दाखेरि अथवा केही हुँदाखेरि चाहिँ डिस्क बल्ज अथवा जुन डिस्क चाहिँ सरेर चाहिँ नसा छोको हो कि, त्यो कारण यदि पत्ता लागेर चाहिँ उहाँलाई चाहिँ यी कारणले गर्दाखेरि चाहिँ नसा च्यापेको हो भन्ने थाहा पायो भने त्यो सम्बन्धित सिम्टम्सहरूलाई कम गर्नको लागि चाहिँ न्युट्रिसनल डेफिसियन्सी अथवा फिजिकल एक्टिभिटी यिनीहरूलाई घटाउँदाखेरि हामीले के गर्न सक्छौँ भने उहाँको छोको नसालाई पहिले जस्तो हामीले छोटो अवधिको थेरापी जस्तो इन्टरभेन्सनल थेरापी जुन हामीले दिन्छौँ 10-15 दिन 1 महिनाको थेरापीले चाहिँ उहाँलाई चाहिँ हामीले उहाँको दिनचर्या रेगुलर गर्न सक्ने, जस्तो उहाँको पेन मिनिमाइज गर्ने, उहाँलाई चाहिँ आफ्नो दिनचर्या चलाउन सक्ने, ढाडहरू चाहिँ सजिलै उठाएर काम गर्न सक्ने, यी सबै चाहिँ हामीले उहाँलाई चाहिँ एउटा रिहेबिलिटेसनको माध्यमबाट गराउन सक्छौँ। तर नसा च्यापेको जुन भाग छ त्यसलाई पुरै मात्रामा सन्चो हुनलाई चाहिँ कमसेकम 3 वर्षदेखि 4-5 वर्षसम्म त्यो रहन्छ। र जुन डिस्क जति बाहिर निस्केको छ, यदि उहाँको पोस्चर सही छ, ओभरवेट हुनुहुन्न र उहाँले चाहिँ आफ्नो रेगुलर एक्टिभिटी र एक्सर्साइजहरू चाहिँ डेली गर्नुहुन्छ भने जति मात्रामा डिस्क निस्केको छ त्यो शरीरको आफ्नो अटोफ्यागी भन्ने एउटा शरीरकै आफ्नो नचाहिने चिजहरूलाई चाहिँ खाइदिन्छ र डिस्क जुन निस्केको छ त्यसलाई चाहिँ कमसेकम 3 4 वर्षभित्रमा चाहिँ त्यो पुरै मात्रामा ठिक हुन्छ, कम्प्लिट रिकभरी आउँछ। हजुर, धन्यवाद पुकार लोहनीज्यू, डाक्टर पुकार लोहनीज्यू। अब हामीसँग तेस्रो प्रश्न छ, वाच पार्टीमा आएको छ। यो पनि पुकार लोहनीज्यूकै लागि छ। आई एम डुइङ फिजियो एन्ड इट हेज हेल्प मी, वाइ शुड आई नाउ स्टार्ट योगा थेरापी? यसलाई एकचोटि प्रश्न अब मैले फेरि हाम्रो उसमै भने फिजियोथेरापी गर्नु मात्रै मैले नराम्रो चाहिँ भन्दिनँ। फिजियोथेरापी पनि एउटा इन्टरभेन्सनल टेक्निक हो, जसले गर्दाखेरि हामीले जस्तो हस्पिटलको ऊहरूमा पनि अथवा हामीले चलाउने प्रोसिडियरहरूमा पनि फिजियोथेरापीले धेरै हेल्प गर्ने गर्छ। तर हामीले यहाँ यसमा के हेरिरहेछौँ भने हाम्रो जीवनशैली अथवा हाम्रो जीवनको म्यानेजमेन्ट, हामीले गर्ने डे टु डे एक्टिभिटी चाहिँ मिलेको छ कि छैन, अथवा हाम्रो ब्याक पेन चाहिँ डे टु डे एक्टिभिटिजले हो कि, अथवा हाम्रो फिजिकल एक्टिभिटिजहरू जुन हामीले गरिरहेछौँ त्यो चाहिँ नमिलेर हो कि, अथवा के कारणले चाहिँ हाम्रो ढाड दुखिरहेछ, त्यो कारणहरू चाहिँ हाम्रो जीवनशैलीसँग सम्बन्धित हुन् भने हामीले फिजियोथेरापी गर्दाखेरि केही समयलाई चाहिँ त्यसले हामीलाई ठिक पार्छ। तर जीवनशैली नै यदि मिलाउनु हुन्न, जीवनशैली चाहिँ एउटा यौगिक लाइफस्टाइल अथवा नेचुरोप्याथीको जुन लाइफस्टाइलमा चाहिँ डेली योगा गर्ने, खानपान मिलाउने, निन्द्राहरूको सबैको चाहिँ एउटा ब्यालेन्समा राख्नुहुन्न भने फिजियोथेरापी गर्दाखेरि केही दिनलाई चाहिँ उहाँलाई ठिक हुन्छ, फिजियोथेरापी छोडेको दिनपछि फेरि उहाँलाई ब्याक पेन सुरु हुन्छ। भन्न खोजेको जीवनशैली नमिलाउनु हुन्छ भने त्यो प्रब्लम फेरि रिपिट हुन्छ। त्यही भएर फिजियोथेरापी सर्ट ड्युरेसनको लागि चाहिँ चाहिने हो। तर यदि उहाँले योगा गर्नुहुन्छ अथवा प्राकृतिक चिकित्साको जति पनि माध्यमहरूमा आउनुहुन्छ भने त्यसले लङ टर्म सल्युसनलाई चाहिँ एउटा आधार बन्छ। हजुर, धन्यवाद डाक्टर पुकार लोहनीज्यू। अर्को एउटा प्रश्न छ, त्यो पनि वाच पार्टीमै आएको प्रश्न हो, यहाँलाई नै दिन चाहे मैले। दुखाइ कम हुनका साथै फेरि कहिले नदुख्ने हुन चाहिँ के गर्नुपर्छ? डाक्टर साहबलाई मैले यो प्रश्नलाई
सोधे। दुखाइको कारण यदि हामीले थाहा पायौँ, हाम्रो प्राकृतिक चिकित्सा अथवा हाम्रो योग थेरापीमा हामीले के गर्छौँ भने दुखाइको जरा कहाँबाट सुरु भएको छ, जस्तो हाम्रो दुखाइको जराहरू केले गर्दाखेरि चाहिँ दुखेका हुन्, यदि जीवनशैलीले गर्दाखेरि दुखेका हुन् अथवा हाम्रो इमोसन्सहरू अथवा हामीले गर्न खोजेका कामहरू, हामीले जस्तो जीवनमा जति पनि अचिभ गर्न खोजेका कुराहरू हामीले पाएनौँ अथवा केही भन्यो, त्यसले चाहिँ एउटा इमोसनल डिस्ट्रेस लिएर मात्रै जान्छ। त्यस्ता कारणले यदि हाम्रो ढाड दुखेको हो भने त्यो कुराहरूलाई चाहिँ निर्मूल गर्दै जाँदाखेरि चाहिँ पेन भएकै आधारहरू, जस्तो हामीलाई पेन भइरहेछ भने पनि हामीले जीवनशैली मिलाउँदाखेरि चाहिँ त्यसले हामीलाई निरन्तरको एउटा प्रयासले चाहिँ लामो समयलाई चाहिँ सस्टेन गर्न चाहिँ एकदमै मद्दत गर्छ। दुखाइ हुँदै पनि दुखाइको लागि इन्जोय गरेर हाम्रो दिनचर्या चाहिँ हामीले राम्रोसँग चाहिँ चलाउन सक्छौँ। हजुर, धन्यवाद डाक्टर पुकार लोहनीज्यू। फेरि पनि अर्को प्रश्न डाक्टर पुकार लोहनीज्यूकै लागि म सोध्दैछु। लोहनी प्रार्थनाजीले सोध्दै हुनुहुन्छ, वाट इज द डिफरेन्स बिट्विन PIBD एन्ड लोवर ब्याक पेन? इज द एक्सर्साइज सेम फर द सेम बोथ द केसेस भनेर सोध्दै हुनुहुन्छ। यसलाई अलिकति लोवर ब्याक पेन भनेको चाहिँ जेनरलाइज टर्म हो। जस्तो लोवर ब्याक पेन अन्तर्गत सबै खालका ढाड दुखाइहरू आउँछन्, सायद मासु च्यापेर पनि हुन सक्छन् अथवा डिस्क प्रब्लम भएर पनि हुन सक्छन्। लोवर ब्याक पेन भनेको चाहिँ एउटा जेनरलाइज टर्म, मेकानिकल ब्याक पेन पनि हुन सक्छन् भने PIBDलाई चाहिँ प्रोल्याप्स अफ इन्टरभर्टेबल डिस्क भनिन्छ, जसलाई चाहिँ डिस्क बल्ज भएर त्यसले भोलि गएर नसा छोको छ कि छैन, छोको छ भने रेडिकुलोप्याथी हामीलाई चाहिँ नसा झमझमाउने अथवा त्यस्तो लक्षणहरू देख्छन् भने डिस्क प्रोल्याप्स हुँदाखेरि ढाड दुख्ने र एउटै ठाउँमा लोकलाइज जस्तो दुखेर चाहिँ त्यसले लामो समयसँग दुखाइरहन्छ। तर हाम्रो योगा टेक्निकहरू अथवा हामीले जति पनि योगा टेक्निक चाहिँ एज अ होलिस्टिक हेर्ने हुनाले चाहिँ लगभग लोवर ब्याक पेनमा चाहिँ PIBDमा चाहिँ हामीले उस्तै खालका योगा टेक्निक्सहरू चाहिँ गर्छौँ। तर यिनमा के फरक छ भने हामीले त्यो लोवर ब्याक पेन कुन चाहिँ कारणले भएको हो त्यो छुट्याउँछौँ र PIBD चाहिँ डिस्क बल्ज भएको हुनाले अगाडि निहुरिन नहुने खालका योगा टेक्निक्सहरू जसले गर्दाखेरि अझै डिस्कमा समस्या आउन थाल्छन् अथवा लुजनिङ एक्सर्साइजहरू जुन सुरु गरेर जसले चाहिँ मासुलाई चाहिँ फ्लेक्सिबिलिटीको एउटा आधार दिन्छ, त्यस्ता खालका योगा टेक्निक्सहरूलाई चाहिँ छुट्याएर चाहिँ PIBD र लोवर ब्याक पेनमा चाहिँ योग थेरापी गर्छौँ। तर सिमिल्यारिटी चाहिँ धेरै छन् त्यसमा। हजुर, धन्यवाद डाक्टर पुकार लोहनीज्यू। अर्को एउटा आग्रह यहाँ आएको छ, म श्रीराम सरलाई यो आग्रह गर्न चाहे, ब्याक पेनमा कुन कुन आसना गर्नुहुन्छ सिरिजमा भनिदिनुहोस् न भनेर यहाँ सोध्नु भएको छ। यसलाई अलि सरल तरिकाले भनिदिनु न। श्रीराम सरज्यूलाई म आग्रह गर्दैछु। योगा उसमा सबभन्दा पहिला सुरुमा चाहिँ त्यहाँ मैले मोड्युलमा पनि दिएको छु, त्यसमा पनि उहाँले हेर्न सक्नुहुन्छ। पहिला सुरुमा चाहिँ हामीले लुजनिङबाट सुरुवात गर्ने हो र यो हाम्रो फिङ्गरको, रिस्टको, त्यसपछिबाट एल्बोको, सोल्डर्सको, नेकको यो सबै चाहिँ लुजनिङभित्र पर्छन्। यसमा फेरि यो हात चाहिँ यता दायाँ बायाँ लाने, फेरि जोड्ने, ह्यान्ड्स इन एन्ड आउट भयो। त्यसपछि यो हात उता अगाडि फर्काएर चाहिँ यो गर्ने ह्यान्ड स्ट्रेच भयो। यसमा चाहिँ 3वटा भेरिएसन छ। यसमा ब्रिदिङ जोडेर, च्यान्टिङ जोडेर यो गर्न सकिन्छ भने यसमा लम्बार स्ट्रेच भनेर भन्छ। यसमा नेपालीमा चाहिँ रिड व्यायाम भनेर भनिन्छ भने त्यसमा सेतु बन्दासनहरूदेखि लिएर चाहिँ दर्शल स्ट्रेच देखि त्यसमा बसेर पनि गर्न सकिन्छ। बसेर गर्ने आसनहरू पनि छन्, जस्तो उष्टासनहरू। त्यसमा चाहिँ हेरेर हुन्छ ब्याक पेनको अवस्था कस्तो छ, त्यो चाहिँ हामीले फिजिसियन र योगा थेरापिस्ट बसेर सल्लाह गर्नुपर्छ, उहाँले के गर्न सक्नुहुन्छ भनेर। अनि स्ट्यान्डिङमा पनि अर्धकटी चक्रासना, अर्धचक्रासना लगायतका चाहिँ उहाँहरू गर्न सकिन्छ। यो सबै यो चाहिँ जुन अघि मैले भने अङ्ग व्यायामहरू, यो चाहिँ यो ब्रिदिङ प्र्याक्टिसहरू यो चाहिँ सबै हामीले चेयरमा बसेर गर्नुपर्छ। र यही नै यदि सेभियर केस छ भने हामी बसेर पनि गर्न चाहिँ सुपाइन पोजमा उत्तानो परेर सुतेर पनि गर्न सक्छौँ। र यसमा विशेष गरी अवस्था कस्तो छ, ब्याक पेन चाहिँ कति छ, त्यस आधारमा हामीले योगा ट्रिटमेन्ट प्रोटोकल बनाउन सक्छौँ, मोड्युल बनाउन सक्छौँ। धन्यवाद श्रीरामज्यू। यहाँ अर्को प्रश्न छ, म डाक्टर पुकार लोहनीज्यूलाई दिन चाहे। डिपोलराइजजीले सोध्दै हुनुहुन्छ, MRI रिपोर्ट सोड हाइपरट्रोफी अफ द लिगामेन्टम फ्ल्याबम, यसमा कुन कुन रोग योगा या कसरी गर्नु पर्ला?
प्लिज अब एडभाइस दिनु होला भनेर भन्दै हुनुहुन्छ। यसले चाहिँ के गराउँछ भने मैले मेरो स्लाइड्सहरूमा पनि भने डिस्क बल्ज हुँदाखेरि चाहिँ स्पाइनल स्टिनोसिस हुन्छ, जसले गर्दाखेरि नसाबाट जुन क्यानलबाट पास हुनुपर्ने त्यो चाहिँ कि चाहिँ डिस्क बल्जबाट हुन्छ कि चाहिँ लिगामेन्टहरू फुलेर अथवा जुन लिगामेन्टम भन्नुभयो त्यसले गर्दाखेरि त्यो हाइपोट्रोफिड हुँदाखेरि त्यसले चाहिँ नसाहरू छुन जान्छन्, जसले गर्दाखेरि यसको सिम्टम्स भनेको चाहिँ स्पाइनल स्टिनोसिस हो, जुन चाहिँ पिआइबिडीसँगै सम्बन्धित छन्। त्यही भएर हामीले योगा टेक्निक्सहरू गर्दाखेरि चाहिँ सुरुमा लुजनिङ टेक्निक्सहरूबाट सुरु गरेर आसनाको टेक्निक्सहरू जुन चाहिँ ट्विस्टिङ आसनाजहरू जसले चाहिँ यस्तो खालको लिगामेन्ट्सहरूलाई चाहिँ स्ट्रेच गराउन मद्दत गर्छन्, ती खालका योगा टेक्निक्सहरू चाहिँ गर्न मिल्छ। तर त्यो एउटा चाहिँ हामीले मोड्युलमा बसेर चाहिँ गर्नुपर्छ, जुनमा चाहिँ आसना, प्राणायाम, मेडिटेसन टेक्निक्सहरूदेखि लिएर रिल्याक्सेसन टेक्निक्सहरू सबै चाहिँ इन्भल्भ हुन्छन्। र लिगामेन्टम फ्लेबम हाइपोट्रोफिड हुनु भनेको चाहिँ सिमिलर टु पिआइबिडी नै हो, जुनमा चाहिँ पिआइबिडीमा चाहिँ डिस्क सरेर नसा छुन्छ भने यता चाहिँ हाइपरट्रोफिड हुँदाखेरि त्यसले चाहिँ जुन स्पाइनल स्टिनोसिस गराउँछ, त्यो चाहिँ नसा छुने समस्या हो। एउटा मोड्युलमा बसेर हामीले चाहिँ त्यसको समाधान चाहिँ गर्न सक्छौँ। हजुर, धन्यवाद डाक्टर पुकार लोहनीज्यू। अर्को एउटा प्रश्न छ, प्रतीक्षाज्यूले सोध्दै हुनुहुन्छ, यो पनि डाक्टर पुकार लोहनीज्यूकै लागि सोध्दैछु म। घर नजिकै एउटा योगा क्लास हुन्छ, ढाड दुखेपछि म त्यतै गएँ, 1 मन्थ अघिको कुरा हो, अरू चेकअप त मैले गरेको छैन, सन्चोनी भइराखेको छ, के म डाक्टर कहाँ जानु जरुरत छ र त्यहाँ सिकाइएको योग मात्र गरिराखेको छु, यसको लागि केही भनिदिनुहुन्छ कि? अब मैले भने हाम्रो योगा टेक्निक्सहरू चाहिँ कतिपय हामीलाई चाहिँ भित्री रोग के छ भन्ने थाहा नपाएर हामीले गरिरहेको पनि हुन सक्छौँ। यदि हामीलाई अक्युट ब्याक पेन छ, ब्याक पेन स्प्याजमले मात्रै हो भने त हामीले योगा गर्दाखेरि त्यसले हामीले सन्चो पनि पार्छ। तर यदि मासु च्यात्ते छन् अथवा मासुमा लिगामेन्ट च्यातेको छ, डिस्कहरू प्रोल्याप्स भएको छन् भने चिकित्सकको सल्लाह लिनु राम्रो, किनभने योगा गर्दाखेरि केही दिनलाई फाइदा भए पनि त्यसले वर्षौँसम्म चाहिँ दुखाइ भइरहने सम्भावना चाहिँ हुनसक्छ। दुखाइ पुरै तरह निर्मूल गर्नलाई चाहिँ चिकित्सकको सल्लाह, किनकि ल्याब टेस्ट गर्नुपर्ने सक्नुहुन्छ, उहाँको शरीरमा भिटामिन कमी हुनसक्छ, मिनरल्सहरू कम भएको हुनसक्छ, जसले गर्दाखेरि ल्याब टेस्ट गर्नुपर्ने हुनसक्छ, अथवा कुनै एमआरआई अथवा एक्सरेले चाहिँ जुन चाहिँ त्यसको जरासम्म पुग्न सकिन्छ, ब्याक पेन कसरी सुरु भयो, त्यसको जरा के हो र भोलि गएर चाहिँ त्यसले के निम्त्याउँछ भनेको चाहिँ चिकित्सकसँग सल्लाह गरेर गर्नुभयो भने बेटर हुन्छ। हजुर, धन्यवाद डाक्टर पुकार लोहनीज्यू। अब म एकदम अन्तिम प्रश्नतिर लाग्दैछु। अहिले यही कोरोनाको महामारीको समय पनि छ, सबैजना एकदम डराएको अवस्था, एकदम स्ट्रेसफुल लाइफ बिताइराख्नु भएको छ। अब कुनै औषधि पनि बनेको छैन र साथसाथै कुनै भ्याक्सिन पनि नबनेको अवस्थामा केले गर्दा कसरी निको हुन्छ भनेर सबैजनालाई एकदमै चासोको विषय रहेको पनि छ। यहाँ यसै सन्दर्भमा एउटा प्रश्न आएको छ, म यो डाक्टर पुकार लोहनीज्यूलाई राख्न चाहे, यसलाई अलिक राम्रोसँग प्रश्न पारिदिनु होला भन्ने आशा गर्दछु। कोरोनाको लागि कुन आसना उत्तम हुन्छ यसको बारेमा पनि भनिदिनु पर्यो भनेर उहाँको नाम त यहाँ देखिन मैले, उहाँलाई एकचोटि प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु। अब कोरोनाको लागि भनेर हामीले पहिला चाहिँ के जान्न जरुरी छ भने कोरोना चाहिँ सामान्य रुगा खोकी लाग्ने भाइरस हो। यसको चाहिँ अब 2 खालका प्रिभेन्सन हुन्छन्, कि चाहिँ रोग लाग्नुभन्दा पहिले नै हामीले आफ्नो रोग क्षमतालाई वृद्धि गर्ने खालका योगाहरू, जस्तै जुन फिजिकल एक्टिभिटिज बढाउँदाखेरि चाहिँ शरीरमा रगतको सञ्चार राम्रोसँग हुनाले इम्युनिटीको कोरोना भाइरस नलाग्दैखेरि यदि हामीले इम्युनिटी बढाउने गरी चाहिँ जस्तो जलनीतिहरू, जसले चाहिँ नाकमा भएका फोहोरहरूलाई सफा गर्छन्, अथवा स्टिम लिने जुन स्टिम बाथहरू हामी भन्छौँ, त्यसले चाहिँ हाम्रो शरीरबाट हुने रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ वृद्धि गर्न मद्दत गर्छ। तर यदि हामीलाई कोरोना नै लागेको अवस्था भइसकेछ भने हामीले चाहिँ के गर्नु पर्यो भने त्यसमा पनि 2 खालका उपचार हुन्छन्। एउटा भनेको हाम्रो मनोबल हो, हामीले चाहिँ कसरी चाहिँ आफ्नो मनोबललाई चाहिँ बलियो राख्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो इम्युनिटी चाहिँ लो हुँदैन र शरीरमा भएका चेन्जेसहरू, जस्तो कोरोना भाइरसको सिम्पटम देखिहाल्यो भने सर्टेन ज्वरोको सिम्पटम देखिन सक्छ, रुगा खोकी, श्वास प्रश्वासमा समस्याहरू देखिन सक्छन् भनेपछि सिम्पटम हेरेर हामीले चाहिँ योगा आसनाहरू चाहिँ गर्न सक्छौँ।
जस्तै श्वास प्रश्वासमा समस्या छ भने श्वास प्रश्वासका टेक्निक्सहरू जस्तै ब्रिदिङ टेक्निक्सहरू जुन योगामा युज हुन्छन्, जस्तो ह्यान्ड इन एन्ड आउट टेक्निकहरू, भ्रामरी, नाडी शुद्धि टेक्निक्सहरू जसले चाहिँ अक्सिजन कन्जम्सनलाई बढाउँछ र हामीले श्वास प्रश्वासमा मद्दत गर्छ भने सर्टेन पोस्चरहरू जसले चाहिँ बडी हाम्रो मनोबललाई वृद्धि गर्ने जस्तो रिल्याक्सेसन टेक्निक्सहरू जसले चाहिँ हामीलाई रिल्याक्स गर्न मद्दत गर्छन्, शवासना टेक्निक्सहरू, मेडिटेसनका टेक्निक्सहरू, यीहरू चाहिँ युज गर्न चाहिँ सकिन्छ। र यसको उपचार भने मैले भनिहालेँ कि चाहिँ प्रिभेन्सनतिर जानु पर्यो, कि चाहिँ लागिसकेपछि सिम्पटम वाइज हामीले आफ्नो एक्टिभिटिजहरू गर्न चाहिँ सक्छौँ। धन्यवाद डाक्टर पुकार लोहनीज्यू। र साथसाथै अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। धन्यवाद डाक्टर पुकार लोहनीज्यू र श्रीराम पाण्डेज्यू, यहाँहरूले एकदमै जानकारीमूलक प्रस्तुति गरिदिनु भएकोमा हामीले आशा गरेका छौँ आजको कार्यक्रम सबैजनाको लागि एकदमै समय सान्दर्भिक, उपलब्धिमूलक र साथै सरल लाग्यो होला भनेर। दर्शकबिन, अब कार्यक्रमको एकदम अन्तिमतिर आइसकेका छौँ र यस कार्यक्रमको समापनको लागि म हाम्रो योग तथा प्राकृतिक चिकित्सक सङ्घका अध्यक्ष वरिष्ठ डाक्टर श्री जनक बहादुर बस्नेतज्यूलाई आग्रह गर्दै म डाक्टर दिपा पाण्डे यस कार्यक्रमबाट बिदा चाहे। धन्यवाद। धन्यवाद। म पनि यसैबाट सबैलाई धन्यवाद र सुनिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। मेरो पनि धन्यवाद सबैजनालाई, हार्दिक आभार। सबैजनालाई नमस्ते। धन्यवाद डाक्टर दिपा, डाक्टर पुकार लोहनी र राम पाण्डेज्यू, यहाँहरू सबैजनाको राम्रो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। यो ब्याक पेन पक्कै पनि अहिलेको धेरै मान्छेलाई हुने समस्या, धेरै व्यक्तिहरू यसबाट सफर हुनुहुन्छ। यो हाम्रो लाइफस्टाइल, हाम्रो पोस्चर, हाम्रो खानपान, हाम्रो एक्सर्साइज नगर्ने बानी, यस्ता हाम्रा अप्राकृतिक र अस्वस्थकर जीवनशैलीका कारणले गर्दाखेरि यो समस्या धेरै नै बढेको देखिन्छ। विशेष गरी अहिले हामीले चलाउने ल्यापटपहरू भनौँ अथवा मोबाइलहरू भनौँ, यो कारणले गर्दाखेरि धेरै देखिन्छ। र हामीले योग र प्राकृतिक चिकित्साका अस्पतालमा सबभन्दा धेरै उपचार गर्ने र सबभन्दा धेरै बिरामी आउने केस पनि यो ब्याक पेन, नेक पेनकै बढी हो र हामी उपचारमा बढी सफल पनि, हामीले राम्रो रिजल्ट पनि यसमै दिन सकेका छौँ। र त्यसमध्येको एउटा, विभिन्न उपचार मध्येको एउटा चाहिँ योग थेरापी, जुन चाहिँ ब्याक पेनको लागि एकदमै इफेक्टिभ छ। यहाँहरूले यसको बारेमा डिटेलमा जानकारी लिइसक्नुभयो र यो चाहिँ ब्याक पेन भइसकेपछि पनि त्यत्तिकै इफेक्टिभ छ र ब्याक पेन नहोस् भन्नको लागि पनि यो योग गर्नु जरुरी छ। र एकदम सिभियर ब्याक पेन छ भने हामीले योग मात्रै नभएर अरू पनि उपचारका विधिहरू अपनाउनु पर्ने हुनसक्छ। त्यसमा जस्तो नेचुरोप्याथीका विभिन्न उपचारहरू, एक्युपङ्क्चरहरू, फिजियोथेरापीहरू। तर त्यो निको भइसकेपछि पनि फेरि मेन्टेन गर्नको लागि, लङ टर्म मेन्टेन गर्नको लागि योगको चाहिँ विकल्प छैन। योग हामीले गर्नै पर्ने हुन्छ यो लामो समय मेन्टेन गर्नको लागि, किनभने एकपल्ट भइसकेपछि फेरि पनि बल्झिने सम्भावना हुन्छ। त्यसको लागि हामी लङ टर्म म्यानेज गर्नु पर्ने हुन्छ। र यो हामीले लास्ट विकदेखि योग तथा प्राकृतिक चिकित्सा सङ्घ र योगा थेरापी एसोसिएसनको संयुक्त आयोजनामा यो प्रोग्राम हामीले आयोजना गरेका छौँ र यसलाई हामीले नितान्त टेक्निकल बनाउन खोजिरहेका छौँ। हामीले विभिन्न थेरापी, विभिन्न रोगमा योग थेरापीले कसरी काम गर्छ, त्यसको चाहिँ टेक्निकहरू के हुन्छ, त्यसलाई हामी आधार गरेर यो विशुद्ध रूपमा टेक्निकल सेसन हुनेछ। हामीले त्यो कोसिस गर्दैछौँ र यसको लागि हामीलाई यहाँहरूको चाहिँ सहभागिता, सुझाव एकदमै आवश्यक छ। हामीले यसलाई अझ राम्रो प्रभावकारी बनाउनको लागि के कस्ता हामीले सुधार गर्नुपर्छ, यहाँहरू सबैजनाको सुझावको अपेक्षा राखेका छौँ। किनभने हामी पनि सिक्दैछौँ। हामी भर्खरै दोस्रो सेसनमा हामी आज गएका छौँ। त्यसकारण यहाँहरू सबैजनाको यो उपयुक्त सुझावको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी योग र प्राकृतिक चिकित्साको बारेमा हामीले योग तथा प्राकृतिक चिकित्सा सङ्घको तर्फबाट अहिले यो कोभिडको सन्दर्भमा, अघि पनि कोभिडको सन्दर्भमा के कस्तो योगहरू गर्न सकिन्छ भन्ने क्वेसन आएको थियो र अहिले सबैको लागि यसको चाहिँ जिज्ञासा छ। मान्छेलाई यो कोभिडसँग जुझ्नको लागि, यससँग बस्नको लागि, यो लागिहालेमा कसरी चाहिँ सिम्टोम नहोस् भन्नको लागि चाहिँ योग र प्राकृतिक चिकित्साको धारणा के छ, यसले के गर्न सक्छ भन्ने किसिमको चाहिँ विभिन्न किसिमको चासो छ र कतिपय के अरे व्यक्तिहरूबाट यसको बारेमा भ्रम पनि फैलाएको हामीले बुझेका छौँ। हामीले चाहिँ केही व्यक्तिहरूबाट त्यस्तो किसिमको चाहिँ अनावश्यक भ्रम पनि छर्ने गरेको देखेका छौँ, सुनेका छौँ हामीले सोसियल मिडियाहरूमा। त्यस कारणले गर्दाखेरि त्यसको बारेमा यथार्थ के हो
योग र प्राकृतिक चिकित्साले यसलाई कसरी चाहिँ हेरेको छ र यसलाई हामी के गर्न सक्छौँ यसको चाहिँ यो कोभिड-19सँग लड्नको लागि भनेर हाम्रो एसोसिएसनको आधिकारिक धारणा प्रस्तुत गर्नको लागि हामीले पर्सि आइतबार बेलुका 7 बजे हामीले छुट्टै जुम आइडीबाट प्रोग्राम आयोजना गरेका छौँ। त्यसमा हाम्रो यो कोभिडको बारेमा आधिकारिक धारणा आउनेछ, के कस्ता चाहिँ हामीले अहिलेसम्म भ्रमहरू फिजाइएका छन् र योग र प्राकृतिक चिकित्साले कसरी चाहिँ काम गर्छ, कुन कुन टेक्निक हामीले यसलाई चाहिँ रिकमेन्ड गर्छौँ अथवा गऱ्यो भने यसबाट फाइदा हुन सक्ने सम्भावना छ, यसबाट के अरे बच्नको लागि सही हुनेछ भन्ने विषयमा हामीले जानकारी दिन्छौँ। यो सूचना मैले यहाँहरूलाई जानकारी गराउन चाहे र यति भन्दै यहाँहरूको यो सहभागिताको लागि, यहाँहरूको उपस्थितिको लागि र यो रेकर्डेड लाइभ हेर्नुहुने पछि हेर्नुहुने सबैजनालाई धन्यवाद दिँदै आजको यो प्रोग्राम यहीँ अन्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। शुभरात्रि होस्। धन्यवाद।